हिजो हामीले इन्स्ट्रक्सन पढ्दै थियौँ, लास्टमा अलिकति बाँकी थियो, त्यसलाई सकौँ अनि त्योसँगै रिलेटेड केही एमसिक्यूहरू पनि हेर्छौँ। अनि आफ्टर द्याट हामी आज चाहिँ 2.6 कभर गर्न ट्राई गर्छौँ। इन्ट्रप्टवाला चाहिँ 2.5 अलिक लेन्दी बन्छ, सो त्यसलाई चाहिँ हामी लास्टमा हेर्छौँ। हामी नर्मली 8085 इन्स्ट्रक्सनहरू पढ्दै थियौँ, जसमध्येको डेटा ट्रान्सफर, लजिकल र अर्थमेटिकको कुरा गरिसकेको छौँ। नेक्स्ट वान इज द कन्डिसनल र अनकन्डिसनल। यो सबैलाई चाहिँ हामी ब्रान्चिङ भनेर भन्छौँ। टाइप चाहिँ इन्स्ट्रक्सनको टाइप चाहिँ ब्रान्चिङ भयो। यो भित्र चाहिँ दुईटा टाइप छ। सो ब्रान्चिङ इन्स्ट्रक्सन भनेको कहिले पनि प्रोग्रामको जुन एक्जिक्युसनको फ्लो हुन्छ त्यो फ्लोलाई ब्रेक गर्न युज हुने सबै इन्स्ट्रक्सनहरूलाई हामी ब्रान्चिङ इन्स्ट्रक्सन भन्छौँ। एउटा कन्डिसनल टाइपको हुन्छ भने अर्को अनकन्डिसनल टाइपको ब्रान्चिङ इन्स्ट्रक्सनहरू अभाइलेबल छ 8085 माइक्रोप्रोसेसरसँग। स्पेसली हामीसँग ब्रान्चिङको लागि तीनटा इन्स्ट्रक्सनहरू अभाइलेबल छन्। एउटा हो कल, रिटर्न र अर्को हो जम्प। यो कन्डिसनल र अनकन्डिसनलको मिनिङ चाहिँ यदि कुनै पनि कन्डिसन भन्नाले स्पेसली यसमा चाहिँ फ्ल्याग रेजिस्टरको भ्यालुहरू चेक गर्छ। त्यो फ्ल्याग रेजिस्टरको भ्यालुहरू चेक नगरिकन विदाउट एनी कन्डिसन इफ प्रोग्रामको एक्जिक्युसनलाई स्विच गर्छ, ब्रेक गर्छ भने त्यसलाई चाहिँ हामी अनकन्डिसनल भनेर भन्छौँ। अनकन्डिसनल इन्स्ट्रक्सनहरूमा जेएमपी 16 बिटको एड्रेस आउँछ, कल 16 बिटकै एड्रेस आउँछ अनि आरएटी रिटर्न तीनटा छ। अनि त्यसै गरेर कन्डिसनलको कुरा गर्दा चाहिँ कन्डिसनलमा स्पेसली इट विल चेक द भ्यालु अफ फ्ल्याग रेजिस्टर। सो फ्ल्याग रेजिस्टरमा साइन बिट, 0 बिट, प्यारिटी बिट, क्यारी आउट बिट, चारवटा बिटहरू हेर्छ। सो क्यारी बिट सेट छ भने ब्रान्चिङ गर्ने अथवा रिसेट छ भने ब्रान्चिङ गर्ने। जेसी और जेएनसी दुईटा इन्स्ट्रक्सन हुन्छ। जम्प इफ क्यारी, जम्प इफ नो क्यारी। सिमिलरली जम्प इफ प्यारिटी इभन, जम्प इफ प्यारिटी अड। सिमिलरली जम्प इफ 0, जम्प इफ नो 0। त्यस्तै गरेर जम्प इफ माइनस, जम्प इफ पोजिटिभ भनेर। सो यो इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले सिम्पली कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने मात्रै ब्रान्चिङ हुन्छ, अदरवाइज ब्रान्चिङ हुँदैन। त्यो बेला भन्छौँ हामी कन्डिसनल भनेर। सेम केस अप्लाइज फर द कल इन्स्ट्रक्सन। कलमा पनि यही सबै कुरा, कल इफ माइनस, कल इफ प्लस, कल इफ 0, कल इफ नन 0। रिटर्नमा पनि सेम। सो यो तीनटालाई चाहिँ हामीले ब्रान्चिङ इन्स्ट्रक्सन भन्छौँ। र लास्ट इन्स्ट्रक्सन भनेको कन्ट्रोल इन्स्ट्रक्सन हो। सो कन्ट्रोल इन्स्ट्रक्सन भनेको प्रोग्रामको एक्जिक्युसन अथवा फ्लोलाई नै कन्ट्रोल गर्न युज हुन्छ, जसमा एचएलटी, एनओपी भनेको नो अपरेसन भयो होइन। त्यस्तै गरेर इआई भनेको इनेबल द इन्टरप्ट, डिआई भनेको डिसेबल द इन्टरप्ट, त्यस्तै भनेर आरआइएम भनेको रिड द इन्टरप्ट मास्क, एसआइएम भनेको सेट द इन्टरप्ट मार्क्स। यो चारवटा चाहिँ हामी इन्टरप्ट रिलेटेड इन्स्ट्रक्सन पनि भनेर भन्छौँ, लास्ट च्याप्टरमा पनि आउँछ। एचएलटी भनेको प्रोग्रामलाई टर्मिनेट गर्ने, होल्ड स्टेटमा पुर्याउने काम गर्छ भने एनओपीले चाहिँ नो अपरेसन। यो चाहिँ भयो 8086 को। सिमिलरली 8085 को 8086 मा पनि आफ्नै इन्स्ट्रक्सनहरू छन्। जस्तो 8085 मा हामीसँग अब मुभ भन्ने एउटा इन्स्ट्रक्सन छ। सो मुभ भन्ने इन्स्ट्रक्सनमा चाहिँ सिम्पली 8085 भन्दा थोरै फरक के छ भने मुभ भन्ने इन्स्ट्रक्सनमा 8085 मा हाम्रो रेजिस्टरको मात्रै डाटाहरूसँग काम गर्न सक्छौँ अथवा डाटा रेजिस्टरमा मात्रै हुनुपर्छ। साउन्ड आइरहेछ होला, तपाईँले नसुन्नु भएको? हेलो, साउन्ड आएको छैन? ए ओके, त्यही त त्यहाँको मलाई म्युट भयो भनेर लेख्नु भएको छ 2-4जनाले, एकचोटि चेक गर्नु होला है। सो 8086 को केसमा चाहिँ जस्तो केही फरक कुराहरू मात्रै, थोरै कुराहरू गर्छु, यसमा धेरै कुराहरू पर्दैन। जस्तो एड, सबट्र्याक्ट, मुभ, यो सबै इन्स्ट्रक्सनहरू सेम नै हुन्छ। मात्रै फरक के भने तपाईँसँग इमिडिएट डाटालाई ट्रान्सफर गर्नु पर्यो भने पनि यसमा चाहिँ मुभ नै युज हुन्छ है, एमओभी नै युज हुन्छ। अब यो 16 बिटको, त्यही भएर एएक्स लेखेँ मैले। 16 बिटको रेजिस्टरलाई एएक्स भनेर रिप्रेजेन्ट गरिन्छ। त्यो भयो भने 16 बिटकै डेटा दिनु पर्यो। यसमा 8 बिटको डाटा दियो भने इनभ्यालिड हुन्छ, दिन मिल्दैन। सिमिलरली सेगमेन्ट रेजिस्टर, कुनै पनि सेगमेन्ट रेजिस्टरहरूमा लगेर इमिडिएट भ्यालुहरू राख्न मिल्दैन।
इन्डाइरेक्टली राख्नुपर्छ, डाइरेक्टली दिनु मिल्दैन हैन। सो त्यस्तै गरेर अर्को एउटा इन्स्ट्रक्सन छ LEA भन्ने। सो LEA भनेको लोड इफेक्टिभ एड्रेस हो। सो लोड इफेक्टिभ एड्रेसमा एड्रेसको अर्थ भनेको चाहिँ हाम्रो कुनै पनि हामीले भेरिएबलहरू डिफाइन गरेको छौँ हैन, भेरिएबल डिफाइन यसरी गर्छौँ भनेर मैले भनिसकेको थिएँ। यसरी भेरिएबल डिफाइन गरेको छौँ भने यो भेरिएबलको एड्रेस निकाल्नु पर्यो भने प्रोग्राम कोडभित्र चाहिँ हामी LEA भनेर लेख्छौँ, लोड इफेक्टिभ एड्रेस। अब कुनै एउटा रेजिस्टरमा राख्छौँ कसलाई त ल भेरिएबल भनेर यसरी डिफाइन गर्छौँ। यसले यो भेरिएबलको एड्रेसलाई कम्प्युट गरेर ल्याएर SI भन्ने रेजिस्टर सोर्स इन्डेक्समा ल्याएर स्टोर गर्ने काम गर्छ। सो दिज आर द फ्यु इन्स्ट्रक्सन। अब बाँकी हामी MCQबाटै हेरौँ केही इन्स्ट्रक्सनहरू यसको, अनि त्यस पछाडि हामी अर्को मेन आजको हाम्रो 2.6मा चाहिँ कभर गर्छौँ है त। यो हिजो अघि पनि भनिसकेको थिएँ। सो केही इन्स्ट्रक्सनहरू मैले यहाँ प्रिपेयर गरेको छु, एकचोटि हेरौँ त। द इन्स्ट्रक्सन द्याट इज युज टु ट्रान्सफर द डाटा फ्रम सोर्स अपरेन्ड टु डेस्टिनेसन अपरेन्ड इज, के भन्छ अब यस्तोलाई? ब्रान्च इन्स्ट्रक्सन, स्ट्रिङ इन्स्ट्रक्सन, अर्थमेटिकल लजिकल इन्स्ट्रक्सन, डाटा कपी ट्रान्सफर इन्स्ट्रक्सन। अनलाइनमा पनि भन्नु होला। अप्सन सिम्पली क्वेसनले भनिरहेको छ त डाटालाई सोर्सदेखि डेस्टिनेसनसम्म लिएर जानु पर्यो भने के गर्ने? जस्तो डाटा त्यही पुऱ्याउनु त हो नि हैन र? त्यसमा अर्थमेटिकल लजिकल अपरेसन भनेर सोच्नुपर्छ र पर्दैन। सिम्पली डेटालाई के गरिरहेको छ? मुभ गरिरहेको छ, द्याट मिन्स द डेटा ट्रान्सफर। सो डेटा कपी अर ट्रान्सफर। 2 नम्बरमा जाम। विच अफ द फलोइङ इज नट अ डाटा कपी ट्रान्सफर इन्स्ट्रक्सन? यहाँ मध्येको कुन चाहिँ डाटा कपी अथवा ट्रान्सफरसँग रिलेटेड काम होइन भनेर सोधेको छ। देखिन्छ होला मुभ। मुभको काम भनेको जस्ट डाटालाई एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। पुश स्ट्याकमा लगेर राख्ने हो। पपले स्ट्याकबाट लिएर आउने हो भनेपछि DAS। DAS भनेको के हो त? डेसिमल एडजस्ट आफ्टर सबट्र्याक्सन। सबट्र्याक्सन गरिसकेपछि आउने रिजल्टलाई डेसिमलमा कन्भर्ट गर्ने काम गर्छ। यसले त बिटलाई म्यानिपुलेट गर्ने हो। कन्भर्जन भने चाहिँ म्यानिपुलेट हुन्छ। सो यो चाहिँ डेटा ट्रान्सफर अन्तर्गत परेन। अर्कोमा जाम 3 नम्बरमा। द इन्स्ट्रक्सन द्याट इन्भल्भ भेरियस स्ट्रिङ म्यानिपुलेसन अपरेसन्स आर, कुन इन्स्ट्रक्सन होला त? ब्रान्च, फ्ल्याग म्यानिपुलेसन, शिफ्ट एन्ड रोटेट, स्ट्रिङ इन्स्ट्रक्सन। मजाले माथि नै भनिदिइरहेको छ त, स्ट्रिङ म्यानिपुलेसन अपरेसनसँग रिलेटेड इन्स्ट्रक्सनहरू के भन्ने भयो त? स्ट्रिङ रिलेसनमा हुने, स्ट्रिङमा हुने भयो स्ट्रिङ इन्स्ट्रक्सन। स्ट्रिङसँग रिलेटेड भनिरहेको छ नि त, क्वेसनले नै भनिरहेको छ है। Which of the following instruction is not valid? Move AX, BX ले BX मा भएको भ्यालु ल्याएर कहाँ राख्छ? AX मा। इट्स भ्यालिड। भ्यालिड। अप्सन A भ्यालिड है। अप्सन C मा जाम। Move AX, 500H। यो AX पनि 16 बिट हो, 500H पनि 16 बिट नै हो। 16 बिटको डाटा 16 बिटमा जान सक्छ। सो भ्यालिड। यहाँनिर A लेखिदिएको भए चाहिँ इनभ्यालिड, किनकि A भनेको थियो 8 बिटको हो पहिलो कुरा। दोस्रो कुरा, यदि A मात्रै लेखिरहेको छ भने 8Z5 को इन्स्ट्रक्सन हो। 8Z5 मा इमिडिएट डाटा छ भने लास्टमा I आउनुपर्छ, MVI हुनुपर्छ। यहाँ AX आइरहेको छ यो 8Z5 होइन, 8Z6 हो। 8Z6 मा चाहिँ इमिडिएटको लागि पनि मुभले नै काम गर्ने हैन। सो यो पनि भ्यालिड। पुश AX, AX भनेको त रेजिस्टर्ड पेयर जस्तो हो, 16 बिट डाटा हो। सो राख्दाखेरि एकचोटि 16 बिट राख्ने हो। सो यो पनि भ्यालिड। अघि मैले भनेको थिएँ डेटा सेगमेन्ट रेजिस्टरहरूमा कहिले पनि इमिडिएट डाटा लगेर राख्न चाहिँ मिल्दैन, किनकि दुईटै सोर्स पनि डेस्टिनेसन पनि दुईटै मेमोरी लोकेसन बन्न सक्दैन। डेटा सेगमेन्ट रेजिस्टर भनेको नि एउटा मेमोरी लोकेसनलाई इन्डिकेट गर्ने हो। सो तपाईँले 5000 भन्ने भ्यालु यदि DS भन्ने रेजिस्टरमा राख्नु पर्यो भने फर्स्टमा के गर्नु पर्यो? मुभ AX, 5000 लेख्नु पर्यो। त्यसले चाहिँ तपाईँको 5000 लाई AX मा राखिदिन्छ। जस्तो मुभ AX, 5000 भन्नु पर्यो फर्स्टमा। अनि त्यसपछि बल्ल मुभ DS, AX चाहिँ गर्न पाइन्छ। यो चाहिँ गर्न पाइन्छ। त के गर्न पाइँदैन त? यसरी डाइरेक्टली लगेर राख्न चाहिँ पाइँदैन। यो चाहिँ दिँदैन 8Z6 ले। सो द्याट इज द डिफरेन्स है त। नेक्स्टमा जाम। इन पुश इन्स्ट्रक्सन आफ्टर इच एक्जिक्युसन अफ द इन्स्ट्रक्सन द स्ट्याक पोइन्टर इज, के हुन्छ? है अब स्ट्याकको बारेमा कुरा गर्नुपर्दा हेरौँ है त्यहाँनिर
8085 मा स्ट्याक चाहिँ अथवा 8086 मा स्ट्याक चाहिँ मेमोरीको हायर मेमोरीलाई सेट गरिन्छ के। अनि यसपछि मेमोरीहरू चाहिँ जस्तो 1F 201E 201D 201C यसरी चाहिँ आउँछन् मेमोरीहरू है। सो टप अफ द स्ट्याकबाट डिक्रिमेन्ट, अब हामीले नर्मली पढ्दा चाहिँ स्ट्याक त बढ्छ, डाटा राख्दा निकाल्दा घट्छ भनेर पढाइ हुन्छ। माइक्रो प्रोसेसरको इम्प्लिमेन्टेसन चाहिँ जस्ट अपोजिट हुन्छ। सो म्याक्सिमम सबभन्दा ठुलो मेमोरीमा गएर टप अफ द स्ट्याक बस्छ। अब मैले यहाँबाट डाटा राख्दै जानु भनेको मतलब यहाँ डाटा फिल हुन्छ, त्यसपछि यता डाटा फिल हुन्छ, अनि यता डाटा यसरी फिल हुँदै जान्छ भनेपछि यो टप अथवा यो पोइन्टर चाहिँ के हुँदै जान्छ त, घट्दै घट्दै जान्छ। पप गऱ्यौँ भने चाहिँ के हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ है त। सो यसमा डिक्रिमेन्टेड बाई 2। दुईटा चाहिँ एकैचोटिमा पियरलाई राख्ने हो, सो यसले डिक्रिमेन्ट गर्छ, त्यो पनि दुईटाले। अर्को छ 6 नम्बरमा, द इन्स्ट्रक्सन द्याट पुसेस द कन्टेन्ट अफ स्पेसिफाइड रेजिस्टर मेमोरी लोकेसन अनटु द स्ट्याक इज पुस मात्रै है। यो पुस एफ भनेको चाहिँ फ्ल्याग रेजिस्टरलाई पुस गर्नु पर्यो भने पुस एफ युज हुन्छ। पप एफले पनि फ्ल्याग रेजिस्टरमा ल्याएर राख्नु पर्यो भने चाहिँ पप एफ युज हुन्छ। यो दुइटै फ्ल्यागसँग रिलेटेड छ। यसमा हामीलाई इन्स्ट्रक्सन र मेमोरी बनाएको छ, त्यही भएर पुस। इन पप इन्स्ट्रक्सन आफ्टर इच एक्जिक्युसन अफ द इन्स्ट्रक्सन द स्ट्याक पोइन्टर इज, पपको ठ्याक्कै उल्टो, सरी पुसको है, इन्क्रिमेन्टेड बाई 2, दुईले बढ्छ। अब यो माइक्रो भर्सनमा चाहिँ इम्प्लिमेन्टेसन हायर मेमोरीबाट लोवरतिर जान्छ, त्यही भएर अलिक उल्टो जस्तो लाग्छ कि। नर्मली हामीले जस्तो डेटा स्ट्रक्चरमा फेरि स्ट्याक पढ्दा के भन्छौँ, पुस गर्दा चाहिँ इन्क्रिमेन्ट हुँदै जान्छ, पप गर्दा चाहिँ डिक्रिमेन्ट हुँदै जान्छ भनेर आउँछ त्यहाँ चाहिँ। द इन्स्ट्रक्सन द्याट आर युज फर रिडिङ एन्ड इनपुट पोर्ट एन्ड राइटिङ एन्ड आउटपुट पोर्ट रेस्पेक्टिभली आर, कुन इन्स्ट्रक्सन युज हुन्छ त, रिड र राइटको लागि, इनपुट र आउटपुट डिभाइसहरूको लागि, इन र आउट। इन भनेको इनपुटको लागि, आउट भनेको आउटपुटको लागि। पप गर्नुभयो भने पनि स्ट्याकमा भएको, किनकि हामीले रजिस्टर पियरको डाटासँग काम गर्छ भनेर पढाएको थियौँ नि त, भनेको दुईटा डाटालाई राख्छ एकैचोटि लगेर, उसले निकाल्दा पनि त दुईटै डाटा निकाल्छ नि त, फेरि जसरी लगेर राखेको हुन्छ त्यसरी नै निकाल्ने हो, त्यही भएर है। The instruction that is used for finding out the codes in case of code conversion problem is भनेको छ। अब यहाँ यसो हेऱ्यो भने XCHG भनेको एक्सचेन्ज गर्ने हो हैन, DE र HL को भ्यालुलाई एक्सचेन्ज गर्छ। अनि XOR भनेको XOR अपरेसन हो हैन। अनि JCXZ भनेको चाहिँ नर्मली यस्तो इन्स्ट्रक्सन एक्जिस्ट गर्दैन, जम्प, इफ, क्यारी एन्ड लाइक 0 भन्ने टाइपको इन्स्ट्रक्सन हो। यहाँ कहीँ पनि हाम्रो कोड कन्भर्जनको कुरा आउँदैन। सो 8086 सँग चाहिँ एउटा इन्स्ट्रक्सन छ जसले चाहिँ कोड कन्भर्जनलाई हेल्प गर्छ, त्यो भनेको XLAT भन्ने छ है त। XLAT चाहिँ कोड कन्भर्जनवाला कोड हो, यसको चाहिँ बी एन्सर हो। अब यसको एकदमै धेरै भएको भएर मैले सबै इन्स्ट्रक्सनहरू चाहिँ यहाँ राखेको छैन 8086 को। 8085 को थोरै थियो भन्न सकिन्थ्यो, 8086 को एकदमै धेरै हुन्छ। म पछाडि तपाईँहरूलाई यसको PDF फाइल चाहिँ प्रोभाइड गरौँला हैन, एकदमै धेरै हुन्छ। सो के कमनली युज हुनेहरूलाई म मात्रै मैले फोकस गरिरहेको छु। कोड कन्भर्जनसँग रिलेटेड कुरा आयो भने चाहिँ XLAT भन्ने युज हुन्छ। द इन्स्ट्रक्सन द्याट लोड्स द AH रेजिस्टर विथ द लोअर बाइट अफ द फ्ल्याग रेजिस्टर इज भन्यो। अब लोअरको फ्ल्याग रेजिस्टर, लोअरलाई रिप्रेजेन्ट गर्ने L र फ्ल्यागलाई रिप्रेजेन्ट गर्ने F, अनि केमा लोड गरिरहेको छ, AH मा। सो यसलाई मिलायो भने हामी यहीँबाट पत्ता लगाउन सक्छौँ LA, अच्छा लोअरको AH रेजिस्टरको फ्ल्याग भनेको छ, त्यसै पत्ता लाग्छ है। द इन्स्ट्रक्सन द्याट लोड्स इफेक्टिभ एड्रेस फर्मड बाई डेस्टिनेसन अपरेन्ड इन्टु द स्पेसिफाइड सोर्स रेजिस्टर इज, डेस्टिनेसन अथवा हामीले जुन डिफाइन गरेको छ अपरेन्ड, त्यो अपरेन्डको इफेक्टिभ एड्रेसलाई लोड गर्ने भने हो। त्यसको लागि हामीसँग इन्स्ट्रक्सन छ, अघि पनि भनेको थिएँ मैले, कुनै भेरिएबलहरूलाई डिफाइन गऱ्यौँ भने त्यसलाई लोड गर्नलाई वी युज द LEA, लोड इफेक्टिभ एड्रेस। द इन्स्ट्रक्सन द्याट पुसेस द फ्ल्याग रेजिस्टर, फ्ल्यागलाई पुस गर्नको लागि चाहिँ पुस एफ, पप गर्नु पर्यो भने पप एफ, मेमोरी र रेजिस्टरको भ्यालु भयो भने पुस मात्रै, फ्ल्याग भयो भने चाहिँ लास्टमा एफ पनि। त्यस्तै गरेर द इन्स्ट्रक्सन द्याट एड्स इमिडिएट डाटा कन्टेन्ट अफ द मेमोरी लोकेसन स्पेसिफाइड इन एन इन्स्ट्रक्सन रेजिस्टर टु द कन्टेन्ट अफ एनदर रेजिस्टर मेमोरी लोकेसन इज भन्यो। एड गर्ने इन्स्ट्रक्सन कुन हो त,
add ADD. The instruction that supports addition when carry exists. Carry हुँदाखेरि एड गर्ने चाहिँ कुन हो? Add with carry, ADC. 15 नम्बरको चाहिँ एकचोटि हेरौँ है त, यो चाहिँ क्याल्कुलेसन होला छ. If CS को भ्यालु हामीलाई गिभन छ, CS भनेको कोड सेगमेन्टको भ्यालु गिभन छ 348A, अनि हामीलाई अर्को भ्यालु गिभन छ IP को इन्स्ट्रक्सन पोइन्टर 4214, दुईटै X मा छ. Then the 20-bit physical address from which the code is accessed will भने ल यस्तो हो भने 20 बिट को फिजिकल एड्रेस चाहिँ कति हुन्छ त? कसरी निकाल्ने? फर्मुला के थियो? फर्मुला के थियो? हजुर, सेगमेन्ट इन्टु त्यसलाई के गर्ने? 10 ले मल्टिप्लाई गरेर आइपी लाई जोड देने. So 348A0 plus 421. So simple यहाँ 4 आउनु पर्यो, यहाँ 3 आउनु पर्यो. फर्स्टमा 3 लास्टमा 4 भएको कतिवटा छ त? दुईटा रहेछ है. C र D रहेछ नि त, फर्स्टमा 3 लास्टमा 4 भएको भने सबै कम्प्लिट गरौँ. A + 1 कति हुन्छ? B 8 + 2 A 4 + 4 8 हो. 38AB4. बुझ्नु भयो नि? बुझ्यो कसरी गरेको? जोड्न त पक्कै पनि सक्नुहुन्छ होला. A मा 1 जोड्यो भने B हुन्छ. 8 + 2 = 10. 10 भनेको A भयो. So this is the answer है त. बुझ्यो रहेछ ल? What are the status of carry and auxiliary carry flag after performing the subtraction of 0H from F0H? के हुन्छ? भन्नु त. क्यारी फ्ल्याग र एक्जुलरी क्यारी फ्ल्यागको स्ट्याटस के हुन्छ भनेर सोधेको छ. अपरेसन के गरिरहेछ त? F0 - 0F गरिरहेछ. घटाउँदै जानुस्. 1 क्यारी लिनु पर्यो, बरु गयो नि यहाँनिर हैन. यहाँ यसमा 1 0 - 1 1 1 - 1 0 1 - 1 0 1 - 1 0 यहाँनिर 0. E1 भयो होला हो. बुझ्नु भयो? बुझिन्छ सबट्र्याक्सन? अब यसमा हेर्नु है, हामीलाई हुँदो रिजल्टसँग हामीलाई खासै कन्सर्न चाहिँ होइन. कन्सर्न के हो त भन्दाखेरि यसले फाइनली बरो प्रोड्युस गरेको छ कि छैन भनेको, अथवा त्यो जुन क्यारी वाला फ्ल्याग छ यो सेट हुनको लागि चाहिँ जस्ट के हुनुपर्छ? सानो नम्बरबाट ठुलो नम्बर घटेको हुनु पर्यो. सानो माइनस ठुलो नम्बर हुनु पर्यो. त्यो त छैन भनेपछि पक्कै पनि क्यारी फ्ल्याग त के हुन्छ? रिसेट हुन्छ, 0 हुन्छ. बाँकी कुरा केमा कन्फ्युजन? एक्जुलरीमा. अब एक्जुलरीको लागि चाहिँ हेर्नु त, यो अगाडि सबै 0 छ नि त. 0 बाट कुनै नम्बर घटाउनलाई त्यहाँबाट के लिनुपर्छ? बरो लिनुपर्छ. भनेपछि यो निब्बल यो 4 बिटबाट यो 4 बिटमा क्यारी गइरहेछ नि त. क्यारी गइरहेछ नि. एक्जुलरी फ्ल्याग त के हुनु पर्यो? सेट हुनु पर्यो. एक्जुलरी क्यारी भनेको निब्बल हेर्ने हो कि. अप्पर निब्बलबाट लोवर निब्बलमा बरो जानु अथवा लोवर निब्बलबाट अप्पर निब्बलमा क्यारी आउनु. त्यो भयो भने सेट हुन्छ. सो आन्सर राइट कुन हुने भयो त? क्यारी फ्ल्याग रिसेट, एक्जुलरी फ्ल्याग सेट. बुझ्नु भयो नि के गरेको? अर्को छ. What is the ASCII code corresponds to decimal 9? ASCII code त बुझ्नुहुन्छ होला हैन? अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज. कसरी रिप्रेजेन्ट गरिन्छ? 0 लाई 0 को भ्यालु कति? दुई दिन चाहिँ थाहा हुनुपर्छ. त्यसरी म्यापिङ थाहा गर्नु मिल्छ है. 0 को भ्यालु कति? 48. क्यापिटल A को 65, स्मल A को 97, स्पेस को ब्ल्याङ्क हुन्छ नि 32. यति चाहिँ याद गर्नु है. सो भनेपछि 0 को कति रहेछ? 16 नम्बरको भन्नुभएको. 17 नम्बरको. हामी 70 नै गर्दैछौँ. हामी त्यही डिस्कस गर्दैछौँ. सुन्नु होला एकछिन. सो 0 को लागि कति हुँदो रहेछ? 48. भनेपछि अब 1 भनेको कति हो त? 49. 2 भनेको 50. यसरी बढ्दै जानु भने 9 भनेको कति हुन्छ? 48 +
9 त्यो भनेको 57 57 भनेको हेक्समा कन्भर्ट गर्नु पर्यो कि अब हेक्समा 16 ले डिभाइड गर्नु त कति हुन्छ 48 भनेको 0 हो यो चाहिँ थाहा हुनु पर्यो यसमा तपाईले 9 जोड्नु पर्ने हो नि त 9 को निकाल्नलाई सो +9 गर्नु आउँछ 57 57 लाई 6 3 जा 48 रिमेनिङ रह्यो सो 39 बुझ्नुभयो अनलाइनमा बुझ्नुभयो है भोइस नै आएको छैन भन्नुभएको रहेछ एकजनाले एक्चुअली रिजोइन गरी ट्राई गर्नु ल भोइस आएको छैन भने चाहिँ ओके लास्ट 18 नम्बर which of the following instruction is equivalent to x or al comma al it performs the XOR operation between al and al अब al र al बीचमा XOR भयो भने al मा रिजल्ट कति बस्छ 0 सो al मा 0 छ भने चाहिँ तलमध्येको कुन चाहिँले चाहिँ al मा 0 राख्छ त अब or गरेर त हुँदैन al मा जे छ त्यही बस्ने हो 0 सँग एन्डिङ गरेर 0 सँग गरेर छ त अभियसली के हुन्छ हैन सो b इज द राइट आन्सर बुझिन्छ नि है र यति नै थियो तपाईलाई मैले यो इन्स्ट्रक्सनहरुको बारेमा चाहिँ अब यो बाइक अरु पनि इन्स्ट्रक्सन त जुन पनि बनाउन मिलिहाल्छ मैले पहिला पनि भनेको थिएँ हैन सो अब हामी चाहिँ यसको यो 2.5 एकदमै लेन्दी छ यो 2 घण्टा भ्याउन एकदमै टाइम लाग्छ हैन अनि त्यही भएर मैले आज चाहिँ 2.6 लाई र्याप अप गर्न खोजिरहेको छु सो हामी 2.6 नै आज र्याप अप गर्छौं है त सो 2.6 इज अबाउट द इन्टरप्ट अपरेसन इन्टरप्ट सर्भिस रुटिन एन्ड इन्टरप्ट प्रोसेसिङ तर यति मात्रै तपाईहरुलाई नभइकिन यसमा चाहिँ लाइक 8259 सँग रिलेटेड क्वेशनहरु जो भनेको प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर एउटा आईसी हो त्यससँग रिलेटेड पनि क्वेशनहरु सँगसँगै त्यसको केही मोड अपरेटिङ मोडहरुको रिलेटेड पनि क्वेशनहरु आउँछ त्यो आउन सक्ने प्रोबेबिलिटी भएको भएर त्यो पार्टलाई थोरै समेटेर मैले स्लाइड बनाएको छु स्लाइड अलिकति फास्ट नै गर्छु अनि यसपछि अलमोस्ट यो च्याप्टरबाट पनि मैले 50 वटा जस्तो एमसीक्यूहरु तयारी गरेको छु 40 to 50 अनि त्यो हामी डिस्कस गर्छौं है त आज त्यति र्याप अप गर्छौं सो फर्स्टमा थोरै मैले अगाडि पनि इन्टरप्टको बारेमा भनेको थिएँ कि समराइज गर्छु अनि थ्रु आउट द स्लाइडमा कुनै कुरा छुट्या रहेछ भने म फेरि भन्दै हाल्छु है त इन्टरप्ट भनेको माइक्रोप्रोसेसरले गरिरहेको कामबाट डाइभर्ट गर्नलाई कुनै पनि इन्स्ट्रक्सन इन्टर्नल होला अथवा एक्सटर्नल होला प्रोभाइड गरिन्छ भने दे आर द इन्टरप्ट्स सो इन्टरप्ट आउने बित्तिकै इन्टरप्टलाई प्रोसेसिङ गर्नको लागि इन्टरप्ट सर्भिस रुटिन चाहिन्छ इन्टरप्ट सर्भिस रुटिन कुनै एउटा एड्रेसमा स्पेसिफाई भएर बसेको हुन्छ र त्यो एड्रेसलाई हामी भेक्टर एड्रेस भनेर भन्छौँ सो सिम्पली भेक्टर एड्रेस भनेको त्यस्तो नयाँ कुरा केही होइन कि त्यो इन्टरप्टलाई कसरी ह्यान्डल गर्ने भनेर त्यसको लागि चाहिने इन्फर्मेसनहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ त्यो चाहिँ के हो इन्टरप्ट भेक्टर हो जस्तो हामीसँग भएका डिफ्रेन्ट सफ्टवेयर इन्टरप्टहरू र हार्डवेयर इन्टरप्टहरू छन् ती इन्टरप्ट आयो भने त्यसको लागि ह्यान्डल गर्नको लागि चाहिने इन्स्ट्रक्सन कहाँ राखेको छ त डिफल्ट रूपमा तिनीहरूको एड्रेस भनेकै भेक्टर एड्रेस हो 8085 र 8086 माइक्रोप्रोसेसरमा हामीले सेपरेटली नै यो सबै कुराहरू डिस्कस गर्छौँ टाइपदेखि लिएर यिनीहरूले कसरी काम गर्छन् भन्नेसम्म चाहिँ पहिला फोकस गर्छौँ हामी 8085 मा 8085 मा हामीले इन्टरप्टको कुरा गर्दाखेरि हार्डवेयर इन्टरप्टमा हामी कतिवटा इन्टरप्टको बारेमा कुरा गर्छौँ त RST 7.5 6.5 5.5 TRAP INTR जसमध्ये बाँकी यो चारवटा जसको पछाडि नम्बर छ तिनीहरू भेक्टर हुन्छन् मैले पहिला पनि भनेको थिएँ तिनीहरूको एड्रेस निकाल्नु पर्यो भने जस्ट मल्टिप्लाई बाइ के गर्ने 8 गर्ने अनि जस्तो INTR मा त नम्बर छैन नि त कुनै पनि जस्तो ट्र्यापमा चाहिँ नम्बर छैन तर यो भनेको RST 4.5 पनि हो सो INTR भनेको चाहिँ नन भेक्टर इन्टरप्ट हो नन भेक्टर इन्टरप्टको अर्थ हो कि यसमा आफ्नो भेक्टर एड्रेस छैन सो अर्को कसैले भेक्टर एड्रेस अथवा जसले इन्टरप्ट गरिरहेको छ उसैले भेक्टर एड्रेस पठाउनु पर्छ भन्ने अर्थ लाग्छ अर्को एउटा पनि पिन छ इन्टरप्ट कन्ट्रोलमा त्यो पिनको नाम हो INTA भनेर द्याट मिन्स इन्टरप्ट एक्नोलेज पिन हो इट्स नट एन इन्टरप्ट तर प्रोसेसरले इन्टरप्ट आइसके पछाडि त्यसलाई कसरी ह्यान्डल गर्छ भनेर पेरिफेरल डिभाइसलाई इन्फर्म गर्ने सिग्नलको नाम हो INTA इन्टरप्ट एक्नोलेज सिग्नल सिमिलरली सफ्टवेयर इन्टरप्टको कुरा गर्ने भने चाहिँ रिस्टार्ट इन्स्ट्रक्सन छ RST 0 देखि RST 7 सम्म टोटलमा 8 वटा चाहिँ सफ्टवेयर इन्टरप्टहरू छ 8085 माइक्रो प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ अब यो इन्टरप्टको इम्पोर्टेन्स के हो त भन्दाखेरि नर्मली हाम्रो कुनै पनि डिभाइसले आईओ कम्युनिकेसन गर्दैछ भने अरूमा खासै युज हुँदैन हेर्नु आईओ कम्युनिकेसन है आईओ कम्युनिकेसन 3 तरिकाले हुन्छ 3टा तरिकाले सो पहिलो कन्सेप्ट आईओ कम्युनिकेसनमा के हो त भन्दाखेरि CPU मा यहाँ छ CPU हैन अनि CPU ले चाहिँ कुनै पनि आईओ डिभाइसलाई डाटा यसले पठाएको छ कि छैन त अथवा डाटा कम्युनिकेट गर्नलाई रेडी छ कि छैन भनेर पोल गरिराख्ने कि सोधिराख्ने मेथड
सिम्पल क्लासरुम एक्टिभिटीमा हामीलाई अलाइन गर्ने हो भने चाहिँ लाइक मैले एउटा सेन्टेन्स बोले पछाडि तपाईँले बुझ्नुभयो भनेर सोध्ने कि हरेकचोटि फेरि अर्को सेन्टेन्स पढाउने फेरि सोधिहाल्ने कि त्यो गऱ्यो भने के भयो त रिसोर्सको अननेसेसरीली युज हो नि त सिपियु यत्तिकै बिजी भइरहेको नि त हरेकचोटि जस्तो आइओले डाटा पठाइरहेको छैन भने पनि सोधि त राख्नु पर्यो हो यो भन्छौँ यस्तो खाले कन्सेप्टलाई भन्छौँ हामी पोल्ड भनेर होइन पोल्ड आइओ भनेर भन्छौँ जसमा चाहिँ सफ्टवेयर बेसिसमा हुन्छ प्रोग्रामको थ्रोबाट हुन्छ र यो चाहिँ सिपियुलाई अननेसरली बिजी राखिराख्ने काम हुन्छ अब यसको सल्युसन भनेको चाहिँ इन्टरप्ट ड्रिभन आइओ भनेको कस्तो भने जस्तो क्लासरुममै एनालोजी गऱ्यो भने मैले फर्स्टमै के भने तपाईँले बुझ्नु भएन भने मलाई सोध्न सक्नुहुन्छ है भने अब मैले नर्मली पढाउन थाले भयो नि त जब बुझ्नुहुन्न जब तपाईँलाई सोध्नुहुन्छ तपाईँले हात राइज गर्नुहुन्छ त्यो भनेको इन्टरप्ट आयो अनि मैले तपाईँलाई बल्ल प्रोसेस गरेँ भयो इन मिन टाइम मैले त मजाले आफ्नो काम गर्न पाएँ नि त लाइकवाइज सिपियुले एउटा रिड कमान्ड इस्यु गरिसके पछाडि उसले आफ्नो काम गर्न थाल्छ जब आइओ डिभाइससँग डाटा रेडी हुन्छ उसले अब के पठाउँछ यहाँबाट इन्टरप्ट पठाइदिन्छ अनि त्यो इन्टरप्ट पाइसकेपछि सिपियुले के बुझ्छ त आइओ डिभाइस वान्ट्स टु कम्युनिकेट वान्ट्स टु ट्रान्सफर द डेटा एन्ड देन उसले बल्ल के गर्छ अब आइओलाई ह्यान्डल गर्छ जसले गर्दा हाम्रो टाइम सेभ गर्नलाई हेल्प गर्छ यो हो इन्टरप्ट ड्रिभन अप्रोच चाहिँ इन्टरप्ट ड्रिभनको मेन काम पनि त्यही हो यहाँ कुरा हामीले त्यही नै लेखेको छौँ So mainly in the microprocessor based system, the interrupts are used for data transfer between the peripheral and the microprocessor. Normally यो बिचमा र अर्को थर्ड वाला कन्सेप्ट भनेको डाइरेक्ट मेमोरी एक्सेस हो जसमा सीपीयू लाई चाहिँ बाइपास गरिन्छ र थ्रु द डीएमए कन्ट्रोलर 8237 8257 जस्तो आईसीहरु हुन्छ त्यो आईसी को थ्रुबाट कम्युनिकेट गरिन्छ भने दैट इज द डाइरेक्ट मेमोरी एक्सेस तीन तरिकाले चाहिँ डाटा कम्युनिकेट गर्न सकिन्छ अब यसमा चाहिँ तपाईहरुलाई अर्को भनेको जस्तो इन्टरप्ट लेखिसकेपछि भनेको इन्टरप्टले त के गर्दैछ कुनै अर्कै प्रोग्राममा जान्छ भने त मैले स्विच गर्छ मेन प्रोग्रामको एक्जिक्युसनबाट स्विच गर्छ स्विच गरे त्यो काम सकिसकेपछि फेरि ब्याक भएर काम गर्नु पर्यो मेन प्रोग्राममा त्यसको लागि चाहिँ आईआरटी भन्ने इन्स्ट्रक्सन युज हुन्छ इन्टरप्ट रिटर्न भन्न खोजेको त इन्टरप्ट रिटर्न सिमिलरली योसँग अरु हामीले कुरा गरिसके इन्टरप्ट अपरेसनको बारेमा प्रोसेस पोलिङको पनि कुरा गर्दैछौँ अहिले सो अर्को कुरा भनेको चाहिँ तपाईले 8085 मा इन्टरप्ट रिलेटेड इन्स्ट्रक्सनहरु अथवा 8086 मा पनि इन्टरप्ट रिलेटेड अपरेसनहरु इन्स्ट्रक्सनहरुको कुरा गर्नुहुन्छ भने इनेबल इन्टरप्ट ईआई डिसेबल इन्टरप्ट डीआई सेट एसआईएम सेट इन्टरप्ट मास्क र रीड इन्टरप्ट मास्क आरआईएम र चारवटा चाहिँ इन्टरप्ट रिलेटेड इन्स्ट्रक्सन्सहरु छन् कहिलेकाहीँ व्हिच वान इज द इन्टरप्ट रिलेटेड इन्स्ट्रक्सन भनेर तपाईलाई एमओबी अनि एक्सएलएटी अघि जस्तै गरेर एडीडी अनि ईआई अथवा डीआई यसै राख्दिन पनि सक्थ्यो कि यहाँनिर है सो इन्टरप्ट रिलेटेडमा यो चारवटा इन्स्ट्रक्सनको बारेमा थाहा पाउनु पर्यो अब नर्मली डिभाइसहरूले जेनेरेट गरेको इन्टरप्टलाई प्रोसेसरले कसरी ह्यान्डल गर्छ त भन्ने टेक्निकमा दुईटा मेथड छ पहिलो हो पोलिङ मेथड र दोस्रो भनेको चाहिँ तपाईको यसमा चेन अथवा भेक्टर्ड मेथड भनेर भन्छौँ सो पोलिङ एप्रोच र इन्टरप्ट एप्रोच अघि मैले डिफाइन गरिसकेकै कुरा हो पोल्ड इन्टरप्टको बारेमा कुरा गऱ्यौँ भने यो डायग्राम हेर्नु सो यहाँनिर मल्टिपल डिभाइसहरू छ अब यो कतिखेर युज हुन्छ त भन्दाखेरि जहिले पनि सिंगल डिभाइसले मात्रै इन्टरप्ट गर्छ भन्ने त छैन इफ मल्टिपल डिभाइसले सीपीयू एक्सेस गर्न खोजिरहेछ अथवा इन्टरप्ट सिग्नल जेनेरेट गरिरहेछ भने हाउ टु ह्यान्डल दिस मल्टिपल इन्टरप्ट्स त्यसको लागि वी हेभ टु डिफरेन्ट टेक्निक वान इज पोलिङ टेक्निक एन्ड सेकेन्ड वान इज द डेजी चेनिङ अथवा भेक्टर टेक्निक पनि भनेर भन्छ सो फरक के हुन्छ त भन्दाखेरि यसमा यो पोलिङ मेथड हो पोलिङ मेथडमा हेर्यो भने हरेकचोटि सीपीयूले यहाँनिर हरेकमा एउटा लाइन गइरहेछ कि पोल गर्ने भनेको चाहिँ यो सफ्टवेयर बेसिस हो सो कम्पेयर टु हार्डवेयर बेसिस स्लो पनि हुन्छ यसमा के हुन्छ नि एउटा आइएनटीआर इन्टरप्ट रिक्वेस्ट लाइन छ हैन अब इन्टरप्ट रिक्वेस्ट लाइन एक्टिभेट हुने बित्तिकै यो चाहिँ एउटा सिंगल लाइन हो सो यो चाहिँ एउटा सिंगल लाइन हो हैन सो यो सिंगल लाइनबाट डिभाइस 1 डिभाइस 2 देखि डिभाइस एन सम्म भएको डिभाइसहरु कसैले पनि इन्टरप्ट गर्नु छ भने उले के गर्छ इन्टरप्ट रिक्वेस्ट पठाउँछ इन्टरप्ट रिक्वेस्ट पठाइसके पछाडी बेस्ड अन द प्रायोरिटी भनेको अब डिभाइस 1 को हाईएस्ट प्रायोरिटी हो कि डिभाइस 2 को हो कि डिभाइस एन को बेस्ड अन द प्रायोरिटी माइक्रोप्रोसेसरले चेक गर्दै जान्छ जस्तो मानौ डिभाइस 1 को हाईएस्ट प्रायोरिटी उले पहिला के गर्छ पोल गर्छ टु द डिभाइस 1 यदि डिभाइस 1 ले इन्टरप्ट रिक्वेस्ट पठाइराछ भने उसलाई प्रोसेस गर्ने भो छैन भने फेरि माइक्रोप्रोसेसरले कसलाई पोल गर्छ डिभाइस 2 लाई फेरि डिभाइस 3 लाई हरेकचोटि माइक्रोप्रोसेसरले पोलिङ गरिराख्ने भएको भएरलाई पोल मेथड पनि भनेर भनेको सफ्टवेयरले यो कुरालाई कन्ट्रोल गरिन्छ र यो कम्प्यारेटिभली स्लो हुन्छ हामीलाई एमसीक्यू मा अपरेसन भन्दा पनि यसको त्यो कुराहरु बुझ्नु पर्ने स्लो हुन्छ मेनली हैन अब यो भनेको भेक्टर अब भेक्टर अथवा चेन पनि भन्छौं डेजी चेनिङ पनि भन्छौं सो डेजी चेनिङमा के हुन्छ भने यो डिभाइसहरुको प्रायोरिटीको आधारमा चाहिँ राखिन्छ यसरी सेट गरेर यहाँ पनि सेम प्रोसेस हो इन्टरप्ट रिक्वेस्ट लाइन एउटै छ अब फरक के त भन्दा
माइक्रोप्रोसेसरले एक्नोलेज सिग्नल पठाइदिन्छ टु द हाइएस्ट प्रायोरिटी डिभाइस वानलाई पठाइदिन्छ। अब यो एक्नोलेज गर्छ के हो त, यसले यदि इन्टरप्ट जेनेरेट गरिरहेको छ उसले एक्नोलेज एक्सेप्ट गर्छ, अनि एक्सेप्ट गरिसकेपछि इट गोज टु द भेक्टर क्यालकुलेसन, यहाँ भेक्टर एड्रेस जेनेरेटमा जान्छ, अनि यो भेक्टर एड्रेसबाट चाहिँ उसले के गर्छ अब कम्युनिकेट गर्न थाल्छ। सो यसमा एउटा हार्डवेयर डेडिकेटेड हुन्छ टु जेनेरेट द भेक्टर एड्रेस सो द्याट इट कम्प्युट्स मोर फास्ट कम्पेयर टु द पोलिङ होइन। अनि यदि डिभाइस वानले इन्टरप्ट पठाइरहेको रहेछ भने फेरि माइक्रोप्रोसेसरसम्म पुग्दैन कि, अब उसैले आफ्नो नजिकै भएकोलाई फरवार्ड गरिदिन्छ। कुन सिग्नल? INTA सिग्नल, इन्टरप्ट एक्नोलेज सिग्नल। यदि यसले पठाइरहेको छ भने यसैले एक्सेप्ट गर्छ, छैन भने फेरि यसले पनि यसरी पठाउँदै पठाउँदै जान्छ भने यो अप्रोचलाई हामी डेजी चेनिङ भन्छौँ। एउटाको आउटपुट अर्कोमा कनेक्ट हुँदै हुँदै गएको भएर यो अप्रोच भनेको यो चाहिँ कम्पेरिटिभली फास्ट हुन्छ कम्पेयर टु द प्रिभियस वान है त। यो भयो इन्टरप्टलाई यदि मल्टिपल इन्टरप्ट आयो भने कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू भइहाल्यो। अब यो चाहिँ सिक्वेन्स हो कसरी काम गर्छ भन्ने कुरा। यो 8085 र 8086 मा थोरै फरक हुन्छ। के फरक हुन्छ त भन्दाखेरि इन्टरप्ट भइसके पछाडि फेरि ब्याक भएर कहाँ आउनुपर्छ? मेन प्रोग्राममा। अब यदि 8085 हो भने मेन प्रोग्राम आउनलाई प्रोग्राम काउन्टरको भ्यालु चाहिन्छ। यदि 8086 हो भने कन्ट्रोल कोड सेगमेन्ट र इन्स्ट्रक्सन पोइन्टरको भ्यालु चाहिन्छ। भनेपछि यसले स्टोर गर्ने इन्फर्मेसन पनि के हुन्छ? फरक हुन्छ 8085 र 8086 मा। नर्मली यहाँनिर देखाउन खोजेको चाहिँ 8086 सँग रिलेटेड छ। सो एउटा मेन प्रोग्राम रन हुँदै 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 गयो अनि यहाँ इन्टरप्ट आयो। इन्टरप्ट आउने बित्तिकै सुरुमै गएर इन्टरप्टको प्रोसेस गरिहाल्दैन कि, उसले के गर्छ? इन्टरप्ट कहाँबाट आएको पत्ता लगाउँछ, अनि त्यसपछि आफूलाई चाहिएको स्ट्याटस पछि फर्केर आएर त फेरि काम गर्नु छ नि त। त्यसरी चाहिने इन्फर्मेसनहरूलाई उसले स्ट्याकमा लान्छ। सो के गर्छ? उसले फ्ल्यागलाई पुस गर्छ, इन्टर फ्ल्यागलाई क्लियर गर्छ, ट्र्याप फ्ल्यागलाई क्लियर गर्छ, CS र IP को भ्यालुलाई के गर्छ? पुस गर्छ। अनि यो पुस गरिसकेपछि अब यो त काम सक्यो। अब उसले CS र IP मा कसले लोड गर्छ त? ISR ले लोड गर्छ, त्यही इन्टरप्ट भेक्टरले लोड गर्छ अनि त्यसलाई प्रोसेस गर्न थाल्छ। जब इन्टरप्ट सक्यो, IRET भेट्यो, लास्टमा भेट्यो भने यो सब जति कुरा पुस गरेको थियो सबैलाई के गर्छ? अब पप गर्छ। IP लाई पप गर्छ, CS लाई पप गर्छ, फ्ल्यागलाई पनि पप गर्छ। CS र IP भनेको एड्रेस क्यालकुलेसनको लागि, फ्ल्याग भनेको रिजल्टको पाथको लागि। अनि यहाँबाट मेन प्रोग्राम बल्ल स्टार्ट हुन्छ। द्याट इज द 8086 मा कसरी हुन्छ त प्रोग्रामको सिक्वेन्स भन्ने कुरा हो। टाइपको कुरा गरौँ, एक्सटर्नल इन्टर्नल बेसिकली डिफाइन गर्दा एक्सटर्नल भनेको बाहिर हार्डवेयर पिनहरुबाट आइराछ भने दुई टाइपको हुन्छ, मास्केबल र नन मास्केबल। मास्केबल भनेको त्यसलाई इनेबल डिसेबल गर्न सकिन्छ, नन मास्केबललाई इनेबल डिसेबल गर्न सकिदैन। 8085 मा TRAP ट्र्याप इज द नन मास्केबल इन्टरप्ट। 8086 मा कुरा गर्ने हो भने चाहिँ त्यसमा जस्तो डिभाइड बाइ 0 भन्ने छ, अनि NMI सिम्पली भनौँ न NMI भनेको नन मास्केबल इन्टरप्ट भन्ने हार्डवेयर पिन नै छ। त्यो पिनलाई चाहिँ हामी नन मास्केबल इन्टरप्ट भन्छौँ भने मास्केबल इन्टरप्टको केसमा INTR भन्ने पिन छ 8086 मा भने 8085 मा RST 6.5, 7.5, 5.5 र INTR चारवटा पिनहरू चाहिँ मास्केबल इन्टरप्ट अन्तर्गत छन्। इन्टरनल इन्टरप्ट भनेको हामीले कहिलेकाहीँ इलिगल अपकोडहरू राख्यौँ भने प्रोग्राम एक्जिक्युट हुँदैन, त्यसले इन्टरप्ट दिन्छ। कहिलेकाहीँ डिभाइड बाइ 0 भयो भने इन्टरप्ट हुन्छ, कहिलेकाहीँ ब्रेक पोइन्टहरूले, कहिलेकाहीँ सिंगल स्टेप पोइन्टहरूले यिनीहरूको थ्रुबाट हुन्छ। यसलाई हामी इन्टरप्ट इन्टरनल भनेर भन्छौँ। अब सिक्वेन्सको कुरा गर्दा कहिलेकाहीँ तपाईँहरूलाई बम्पचाडले MCQ मा पनि छ, सो इन्टरप्ट प्रोसेसिङ हुँदा के स्टेप्सहरू हुन्छ त भनेर पनि सोधिरहेको हुन्छ। सो त्यही नै हो। सो सिक्वेन्शियल प्रोसेसिङ कसरी हुन्छ? सिक्वेन्शियल प्रोसेसिङ गर्दा के जुन इन्टरप्ट जसरी आइरहेछ त्यसरी प्रोसेस गर्दै जाने। इट डज नट केयर अबाउट द प्रायोरिटी अफ द इन्टरप्ट्स। कहिलेकाहीँ त हाइएस्ट प्रायोरिटीको इन्टरप्ट आउन सक्छ नि त, त्यसलाई त फर्स्ट चान्स दिनुपर्छ। त्यो चाहिँ हेर्दैन सिक्वेन्शियल प्रोसेसिङले। सिक्वेन्शियल प्रोसेसिङले जुन आइरहेछ त्यही गर्दा हुन्छ। पहिला IRP भनेको इन्टरप्ट प्रोसेस एउटा आयो, त्यसलाई रिटर्न गरेपछि मात्रै अर्को इन्टरप्ट प्रोसेस हेर्छ, यसलाई रिटर्न गरेपछि मात्रै अर्को हेर्छ। यसलाई भन्छौँ सिक्वेन्शियल। तपाईँले OP अपरेटिङ सिस्टम OS पढ्दाखेरि हाम्रो अपरेटिङ सिस्टम दुई टाइपको पढ्नु भएको थियो नि, प्रिमिटिभ र नन प्रिमिटिभ भनेर। नन प्रिमिटिभमा के हुन्थ्यो? कुनै पनि एउटा टास्क CPU मा गएपछि त्यो नसकेसम्म अर्को जतिसुकै इमर्जेन्सी टास्क आए पनि CPU पाउँदैन नि। अनि प्रिमिटिभमा के हुन्छ? हायर प्रायोरिटीको टास्क आयो भने उसले चाहिँ चान्स पाउँछ। सेम हो, सिक्वेन्शियल भनेको नन प्रिमिटिभ टाइप भयो कि एक्चुअली जुन आएपछि आयो, फर्स्ट कम फर्स्ट सर्भ वाला है त। अब यसको अर्को अप्रोच भनेको चाहिँ प्रायोरिटी वाइज प्रोसेसिङ हुन्छ। जसको हाइएस्ट प्रायोरिटी छ त्यसले चाहिँ फर्स्टमा चान्स पाउँछ। जस्तै यहाँनिर 1, 2, 3, 4 मा 4 को हाइएस्ट प्रायोरिटी छ, पहिला 4 ले चान्स पायो, अनि 3 को 2 को 1 को रहेछ, त्यही अनुसारले चान्स पायो कि। सो यो भनेको चाहिँ प्रायोरिटीको बेसिसमा दिन्छ भने प्रायोरिटी वाइज प्रोसेसिङ भनेर भन्छ। अब ISR ले गर्ने काम भनेको के त? इन्टरप्ट सर्भिस रुटिनलाई कल गर्दा के काम हुन्छ? तीनटा काम हो नर्मली। प्रोसेसरको कन्टेक्स्टलाई सेभ गर्छ, एक्नोलेज गर्छ र कन्टेक्स्टलाई रिस्टोर गर्छ। रिस्टोर किन गर्ने? रिज्युम गर्नको लागि। यो किन गर्ने? फेरि मेन प्रोग्राममा फर्केर आउँदा
ओरिजिनालिटी लस नहोस् भन्नको लागि एक्नोलेज त गर्नु परिहाल्यो, काम गर्दैछ भनेर जनाउनको लागि। अब प्रोसेसको कुरा गर्ने भने यसमा केही स्टेप्सहरू छन्, 8-9वटा स्टेपहरू छन् कसरी काम हुन्छ भनेर म थोरै समराइज गरिदिन्छु। कुनै एउटा एक्सटर्नल डिभाइसले पहिला इन्टरप्ट रिक्वेस्ट सेन्ड गर्छ, माइक्रोप्रोसेसरले गरिरहेको काम छ भने पहिला त्यो मसिन साइकललाई कम्प्लिट गर्छ, किनकि कुनै पनि इन्टरप्टको रिक्वेस्ट भन्ने कुरा चाहिँ एक्जिक्युटिङ मसिन साइकलको सेकेन्ड टी स्टेपपछि मात्रै बल्ल थाहा पाउँछ कि, त्यही भएर गरिरहेको इन्स्ट्रक्सनलाई चाहिँ कम्प्लिट गर्छ। त्यस पछाडि उसले चेक गर्छ, यदि इन्टरप्ट रिक्वेस्ट लाइन हाई भइरहेछ भने उसले त्यो इन्टरप्टलाई एक्सेप्ट गर्छ र इन्टरप्ट एक्नोलेज गर्छ। एक्नोलेज गरिसकेपछि उसले के गर्नु पर्यो, अब 8085 को केसमा प्रोग्राम काउन्टरको भ्यालु, फ्ल्यागको भ्यालु, अकुमुलेटरको भ्यालुहरूलाई लगेर स्ट्याकमा सेभ गरिदिन्छ। सो फ्ल्यागको भ्यालुहरू चाहिँ रिजल्टको स्टाटस अप्डेट गर्नलाई, प्रोग्राम काउन्टरको भ्यालु चाहिँ अब रिज्युम कुन एड्रेसबाट गर्ने त त्यो एड्रेसको लागि, अनि त्यस पछाडि अब के गर्छ, प्रोग्राम काउन्टरमा इन्टरप्ट सर्भिस रुटिनको एड्रेसलाई लोड गर्छ अनि इन्टरप्ट सर्भिस रुटिन एक्जिक्युट हुन्छ। जब इन्टरप्ट रिटर्न भेट्छ, रिटर्न भेटिसकेपछि जुन फर्स्टमा पुस गरेर राखिरहेको थियो स्ट्याकमा, त्यहाँबाट इन्फर्मेसनलाई पप गर्छ र कन्टिन्यू एक्जिक्युसन गर्छ। द्याट इज द फ्लो अफ इन्टरप्ट प्रोसेसिङ इन 8085। 8085 मा सफ्टवेयर इन्टरप्टमा RST 0 देखि RST 7 सम्म छ। यो एड्रेसमा तपाईँहरूसँग क्यालकुलेटर हुन्छ, इन्टु 8 गर्नु निस्किहाल्छ। 0 × 8, 1 × 8, 2 × 8, 3 × 8 गरेर निकाल्नु है त। सफ्टवेयर इन्टरप्ट भनेको प्रोग्राममा हामीले इन्स्ट्रक्सन लेखेर नै इन्टरप्ट क्रिएट गर्छौँ भने सफ्टवेयर इन्टरप्ट भन्छ। हार्डवेयर इन्टरप्ट पनि यो पढिसकेको छौँ। हार्डवेयर इन्टरप्टमा अर्को के जानु पर्यो, ट्र्याप भन्ने इन्टरप्ट चाहिँ आइदर एज ट्रिगर्ड हुन्छ अथवा पोजिटिभ लेभल ट्रिगर्ड हुन्छ। बुझ्नु है, एज ट्रिगर्ड अर पोजिटिभ लेभल ट्रिगर्ड। RST 7.5 एज ट्रिगर हुन्छ, पोजिटिभ एज ट्रिगरमा नर्मली काम गर्छ। अरू तिनटै लेभल ट्रिगर मात्रै हुन्छ। अब कहिलेकाहीँ विच वान इज द भनौँ न एज ट्रिगर अथवा ट्र्यापको लागि विच वान इज द नट करेक्ट भन्ने टाइपले सोधिरहेको हुन्छ कि क्वेसन, त्यसलाई थाहा पाउनु पऱ्यो। प्रायोरिटी हेऱ्यो भने ट्र्याप एज द हाइएस्ट प्रायोरिटी एन्ड देन RST 7.5, 6.5, 5.5 एन्ड लास्ट वान इज द INTR। अनि माथिको चारवटा चाहिँ भेक्टर इन्टरप्ट, लास्ट वान इज नन भेक्टर। एड्रेस छैन नि, हेर्नु त एड्रेस छैन। माथिको चारवटाको लागि एड्रेस छ, त्यो एड्रेस कसरी कम्प्युट गर्ने, लास्टको नम्बर इन्टु 8 गरेर। यसको बारेमा डिटेलमा राखिदिएको छु मैले, के हो भनेर यिनीहरू होइन, चाहिँदैन होला यो त्यति डिटेल। ओके, सो यो चाहिँ अब तपाईँको कुन कुन इन्टरप्टमा इन्स्ट्रक्सन के छ भन्ने हो। फर्स्ट वान इज द SIM, सेट इन्टरप्ट मास्क। अब यसैको आफ्नै डिटेल छ, जस्तो कुन कुनलाई मास्किङ बिटहरूलाई सेट गर्ने भनेर हुन्छ। SOD सिरियल आउटपुटको लागि, SD भनेको सिरियल डेटा इनेबल गर्नको लागि, RST 7.5 भनेको रिसेट अथवा सेट गर्नलाई इन्टरप्टको RST 7.5, MSC भनेको मास्क सेट बिटलाई इनेबल अथवा डिसेबल भनेको तलको बिटहरूलाई इनेबल र डिसेबल गराउनको लागि। यो तिनवटा भनेको कुन कुन बिटलाई मास्क गर्ने, कुनलाई नगर्ने भनेर। मास्क भनेको रिसेट गर्ने भन्न खोजेको, इन्टरप्टमा मास्किङ गर्दा के हो, रिसेट 0 बनाउने भन्न खोजेको है त। सो यो रिम भयो। अब यसरी सेट गरिसकेकोलाई रिड गर्नको लागि युज हुन्छ RIM, यसलाई भन्छौँ हामी रिड इन्टरप्ट मास्क भनेर। यो नर्मली हामीलाई इन्स्ट्रक्सनहरू यस्तो हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि अर्को भनेको DI र EI, DI फर डिसेबल द इन्टरप्ट, EI फर इनेबल द इन्टरप्ट। अब जस्तो DI र EI ले कसलाई काम गर्दैन, ट्र्यापलाई काम गर्दैन। किन, ट्र्याप वी क्यान नट इनेबल अर डिसेबल द इन्टरप्ट, द्याट इज द ट्र्याप। ट्र्यापलाई हामीले इनेबल र डिसेबल गर्न सकिँदैन कि, यो भनेको हाइएस्ट प्रायोरिटी हुन्छ, आएपछि काम गर्नु पर्यो, यसले चाहेर पनि डिसेबल गर्न चाहिँ मिल्दैन, द्याट इज द ट्र्याप। ओके, अर्को तपाईँहरूले यहाँनिर जस्तो कुनै पनि डिभाइसले 8085 कै कुरा गऱ्यौँ अघि अहिलेसम्म होइन, त्यसमा हामीसँग हार्डवेयर इन्टरप्टको लागि जम्मा कतिवटा पिन रहेछ त, ट्र्याप, 6.5, 7.5, 5.5, एउटा INTR त रिक्वेस्टको लागि चाहिने हाल्यो, चारवटा डिभाइस ह्यान्डल गर्न सक्छ। त्यही कुरा 8086 मा कुरा गऱ्यो भने एउटा NMI छ, नन मास्केबल इन्टरप्ट भनेर, अर्को INTR छ, इन्टरप्ट रिक्वेस्ट लाइन भनेर। सो मल्टिपल इन्टरप्टलाई ह्यान्डल गर्नु पर्यो भने अब के गर्ने त, त्योभन्दा धेरै इन्टरप्टलाई ह्यान्डल गर्नु पर्यो भने कसरी ह्यान्डल गर्ने त, त्यसको लागि वी निड अ पेरिफेरल डिभाइसेस, र त्यही एउटा IC को नाम हो 8259 भनेर। त्यसलाई हामी भन्छौँ प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर, PIC पनि भनेर भन्छौँ। अब PIC कोसँग कम्प्याटिबल हुन्छ त भन्दा 8085 र 8086 दुईटै माइक्रोप्रोसेसरसँग PIC कम्प्याटिबल छ भनेको दुईटैसँग इन्टरफेस गर्न सकिन्छ। अब PIC मा यसले चाहिँ एउटा मात्रै PIC ले डिफरेन्ट 8वटासम्म इन्टरप्टहरूलाई ह्यान्डल गर्न सक्छ। योसँग डिफरेन्ट रेजिस्टरहरू हुन्छ, अहिले हामी रेजिस्टरको बारेमा डिटेलमा पढ्छौँ। इट क्यान बी प्रोग्राम आइदर इन एज ट्रिगर और लेभल ट्रिगर मोड, दुईटैमा काम गर्न सक्छ। अनि वी क्यान मास्क द इन्डिभिजुअल बिट अफ इन्टरप्ट रिक्वेस्ट रेजिस्टर भनेको 8वटा मध्ये इन्डिभिजुअल बिटहरूलाई कसलाई एक्जिक्युट गराउने कसलाई नगराउने सेट गर्न मिल्छ। र एउटा डिभाइसले 8वटा जोड्न सक्छ,
अनि यसको दुईटा मोड हुन्छ, एउटा बफर्ड मोड हुन्छ, एउटा मास्टर स्लेभ मोड हुन्छ, अनि अर्को क्यास्केडिङ पनि भन्छौँ हामी, क्यास्केड मोड पनि हुन्छ। सो यदि क्यास्केड मोडमा काम गरिरहेछ भने क्यास्केड अर्थ हो एउटामा अर्को ल्याएर जोड्ने भनेको कि पहिलो डिभाइसमा 8वटा जोड्न मिल्छ, अनि हरेक पिनमा चाहिँ एउटा एउटा 8 to 5 राख्न मिल्छ। भनेपछि टोटल कति जोड्न मिल्यो त? एउटामा 8वटा हुन्छ, अनि 8वटै पिनमा फेरि त्यो 8-8वटा जोड्न मिल्छ। 8 into 8 is 64। सो म्याक्सिमम 64वटासम्म इन्टरप्टलाई ह्यान्डल गर्ने क्यापासिटी हुन्छ विथ द 8259 PICIs है त। सो यसको ब्लक डायग्राम चाहिँ हो। सो ब्लक डायग्राम हेऱ्यो भने यहाँनिर इन्टरप्ट रिक्वेस्ट रेजिस्टर छ। इन्टरप्ट रिक्वेस्ट रेजिस्टर भने कहिलेकाहीँ सोधिन्छ मल्टिपल डिभाइसहरूले इन्टरप्ट रिक्वेस्ट गरिरहेछ भने त्यो स्ट्याटस कुन रेजिस्टरमा गएर स्टोर हुन्छ त भनेर सोध्छ। सो त्यो कहाँ हुन्छ? इन्टरप्ट रिक्वेस्ट रेजिस्टरमा हुन्छ। अनि यो रिक्वेस्ट आइसिसीले कसलाई पठाउँछ? अब प्रायोरिटी रिजल्भरलाई पठाउँछ। प्रायोरिटी रिजल्भरको काम के त? IR0 देखि IR7 सम्म भएको मध्ये कसको प्रायोरिटी कति छ त थाहा त पाउनु पर्यो, त्यसकै आधारमा बल्ल एक्जिक्युट गर्ने हो। सो यसको काम हो प्रायोरिटी डिफाइन गर्ने काम। प्रायोरिटी डिफाइन गरिसकेपछि इन सर्भिस रेजिस्टरमा पठाउँछ। इन सर्भिस रेजिस्टर भनेको यसमध्येको जस्तो मानव यहाँ 4 आइरहेको छ, 4 मध्ये कसलाई एक्जिक्युट गराउनु? करेन्टली जो एक्जिक्युटिङ छ नि त्यो चाहिँ कहाँ पुग्छ? इन सर्भिस रेजिस्टरमा पुग्छ। हामीले रेडी स्टेट भनेर भन्छौँ नि ओएसमा कि रेडी भनेको के त CPU एक्सेस पाइ गइहाल्छ, नत्र चाहिँ रेडीमा बसिरहेको छ नि त। यो भनेको चाहिँ CPU एक्सेस पायो भन्नु भनेको प्रोसेस भइरहेछ हो। अब यहाँ मल्टिपल मध्ये कसलाई पठाउने कसलाई चाहिँ रिसेट गर्ने भन्ने काम चाहिँ इन्टरप्ट मास्क रेजिस्टर IMR ले गर्छ। यसले मास्किङ बाइटको रूपमा युज हुन्छ। बाँकी भनेको कन्ट्रोल युनिटले सबै कुरालाई ह्यान्डल गर्ने कसले हो? कन्ट्रोल युनिटले ह्यान्डल गर्छ। इन्टरप्ट ह्यान्डलर जस्तो रूपमा काम गर्छ। अब यसमा अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको मैले डिटेल त राख्दिएको छु, सबै कुरा त चाहिएन। सो यसमा एउटा सेक्सन छ क्यास्केड बफर भन्ने। सो क्यास्केड बफरमा SP र EN भन्ने एउटा लाइन छ यहाँनिर है, हेर्नुभयो भने। सो SP EN भन्ने यहाँनिर दुईटै लो इनेबल हो, लो इनेबल लाइन छ SP EN। अब यो SP EN ले चाहिँ के भन्छ त भन्दा मास्टर स्लेभ मोडमा काम गराउने कि बफर मोडमा काम गर्ने भन्ने कुरा चाहिँ छुट्याइदिन्छ। सो SP EN भनेको लो इनेबल टु दुईटै हाई भयो भने मास्टर स्लेभमा काम गर्छ हैन, अनि नन बफर्ड मोडमा होइन भने चाहिँ के गर्छ? बफर्ड मोडमा काम गर्छ। मास्टर स्लेभ इन बफर्ड मोड। सो यसले चाहिँ अब आउटपुटलाई इनेबल डाटाको जस्तो यहाँनिर लास्ट पोइन्टमा भनेको छ। सो SPEN पिन इज युज्ड एज एन आउटपुट टु इनेबल द डेटा बस। कस्तो केसमा त? बफर्ड केसमा। बफर्ड केस हो भने, नन बफर्ड केस हो भने चाहिँ अब मास्टर मोडमा काम गर्ने कि स्लेभ मोडमा काम गर्ने त्यो छुट्याइदिन्छ। अर्को भनेको क्यास्केडिङ गर्नको लागि वी हेभ अ 3 क्यास्केड पिन CS 0 1 2 3 0 1 2 3। किन 3टा त भन्दा मैले भने एउटासँग टोटल कति जोड्न मिल्छ? 8वटा। अब 8वटालाई रिप्रेजेन्ट गर्न पर्यो भने वी निड 3 बिट्स। 0 0 0 भने एउटा, 0 0 1 भने अर्को हो नि त। त्यसले गर्दा 3टा चाहिँ क्यास्केड बिटहरू चाहिँ छ यसको। अब प्रायोरिटी मोडको कुरा गर्ने भने चाहिँ योसँग डिफ्रेन्ट मोडहरू छ हैन। यो अलिकति क्लियर छैन जस्तो लागिरहेछ। यो मेरो खास ह्यान्ड रिटनबाटै मैले यहाँनिर कपी पेस्ट गरेको थिएँ। पहिलो भनेको फुल्ली नेस्टेड मोड। अब फुल्ली नेस्टेड मोडमा के हुन्छ त भन्दाखेरि इन्टरप्ट रिक्वेस्ट चाहिँ हाइएस्ट देखि लोएस्ट अर्डरसम्म एरेन्ज गरेर राखिन्छ। भनेको यहाँनिर यो केसमा के छ? 0 इज द हाइएस्ट प्रायोरिटी अनि 7 इज द लोएस्ट प्रायोरिटी। प्रायोरिटी फिक्स छ अनि त्यसलाई भन्छौँ हामी फुल्ली नेस्टेड मोड भनेर। अर्को हुन्छ अटोमेटिक रोटेसन मोड। अटोमेटिक रोटेसन मोड भनेको चाहिँ एउटाले जसले हाइएस्ट प्रायोरिटी पाइरहेछ नि त्यो सर्भिस हुने बित्तिकै त्यो अब कहाँ जान्छ? एकदमै लोएस्टमा जान्छ कि राउन्ड रोबिन टाइपको। सो यहाँनिर ले चाहिँ यो हाइएस्ट हो अनि IR2 सल्भ हुने बित्तिकै यो फेरि ब्याक टु कतिमा पुग्छ? अब यसको रिक्वेस्ट 0 मा जान्छ भने त्यस्तोलाई भन्छौँ हामी अटोमेटिक रोटेसन। अर्को हुन्छ स्पेसिफिक रोटेसन। स्पेसिफिक रोटेसन भनेको वी क्यान असाइन द प्रायोरिटी कि कसलाई कति प्रायोरिटी दिने भनेर असाइन गर्न मिल्छ भने स्पेसिफिक प्रायोरिटी मोड। 3टा हुन्छ प्रायोरिटी मोड। अर्को हुन्छ एन्ड अफ द इन्टरप्ट टाइप्स EOI भनेर भन्छौँ, EOI भनेर भन्छौँ। सो यसमा चाहिँ एउटा हुन्छ नन स्पेसिफिक EOI। नन स्पेसिफिक EOI को काम के हो त भन्दाखेरि कुनै पनि प्रायोरिटी बेस्ड इन्टरप्ट ह्यान्डलिङमा हाइएस्ट प्रायोरिटीको इन्टरप्टलाई ह्यान्डल भइसकेपछि त्यसलाई बाई डिफल्ट लोएस्ट प्रायोरिटीमा पुर्याइदिन्छ भने त्यसलाई चाहिँ हामी नन स्पेसिफिक EOI कमान्ड भनेर भन्छौँ। व्हेन दिस कमान्ड इज सेन्ड टु द 8259 इट रिसेट्स द हाइएस्ट प्रायोरिटी ISR बिट। हाइएस्ट प्रायोरिटीलाई रिसेट गर्छ। कहिले तपाईँलाई सोधिदिन्छ अब हाइएस्ट प्रायोरिटीलाई रिसेट गर्नलाई कुन चाहिँ कमान्ड युज हुन्छ भनेर सोधिदिन्छ। एउटा नन स्पेसिफिक EOI दिन्छ, अटोमेटिक EOI र स्पेसिफिक EOI भनेर भन्न सक्छ, नन भन्न सक्छ है। सो बाई डिफल्ट रूपमा जसको हाइएस्ट प्रायोरिटी छ त्यसैलाई नै गरेर रिसेट गर्छ नन स्पेसिफिक। स्पेसिफिकले जुन चाहिएको त्यसलाई नै गर्छ। र अर्को हुन्छ अटोमेटिक। अटोमेटिकको लागि कमान्ड चाहिएन, कुनै पनि स्पेसिफिक कमान्ड चाहिएन। त्यसले चाहिँ के गर्छ? जुन एक्नोलेज भयो अथवा जुन इन्टरप्ट एक्नोलेज भयो त्यसैलाई चाहिँ रिसेट गर्छ। सो नो कमान्ड इज नेसेसरी ड्युरिङ द थर्ड INTA ISR bit is reset. The major drawback of this mode is that
द आइएसआर डज नट ह्याभ इन्फर्मेसन अन विच इन्स्ट्रक्सन रेजिस्टर इज बिङ सर्भिस, कुन सर्भिस भइरहेछ भन्ने चाहिँ थाहा पाउँदैन कि, जुन भइरहेछ त्यसलाई के गरिदिन्छ, लोएस्ट प्रायोरिटीमा पुऱ्याइदिन्छ, यसले सधैँ हाइएस्ट प्रायोरिटीलाई पुऱ्याउँछ। यो चाहिँ हामीले तोक्न मिल्यो, स्पेसिफिक भनेको वी क्यान असाइन द भ्यालु। अब सँगसँगै यो त भयो बेसिक कुरा, यो सँगसँगै यसमा अझै डिटेलिङहरू छ, जस्तो इनिसियलाइजिङ कमान्ड वर्ड भन्ने छ, कमान्ड वर्डलाई इनिसियलाइज गर्नलाई ICW1 ICW2 हैन, इन्टरभल अफ 8 कोमा इन्टरभल अफ 16 मा गर्न मिल्छ। अनि त्यस्तै गरेर यसको आउटपुटको पनि हुन्छ अपरेसनल कमान्ड वर्ड भनेर OCW1 OCW2 भनेर 3 सम्म छ। सो यो भनेको 8259 हो। हाम्रो 8259 मा स्पेशली एमसीक्यू को लागि नर्मली यसको अपरेसन लेभलमा चाहिँ नजाला पनि, किनकि सबै युनिभर्सिटीमा छैन यो लेभलमा। सो बेसिक कन्सेप्टमा चाहिँ हामीलाई बुझेको हुनु पर्यो। एटलिस्ट SPN भनेको चाहिँ बफर्ड र नन बफर्ड मोडमा हुन्छ। बफर्ड मोडमा काम गरिरहेछ भने त्यहाँ भएको डेटा लाइनहरूलाई आउटपुटमा इनेबल गर्ने या नगर्ने काम गर्छ। यदि यो नन बफर्ड मोडमा छ भने मास्टर र स्लेभ छुट्याउनलाई काम हुन्छ। क्यास्केडिङमा काम गर्न मिल्छ, 8 वटासम्म जोड्न मिल्छ। सो म्याक्सिमम 64 वटासम्मलाई ह्यान्डल गर्न सक्छ। योसँग डिफ्रेन्ट रेजिस्टरहरू हुन्छ, जस्तो इन्टरप्ट सर्भिस, इन सर्भिसको लागि, प्रायोरिटी रिजर्भको लागि, रिक्वेस्टको लागि, त्यस्तै गरेर मास्किङको लागि। यो चारवटा यसको डिफ्रेन्ट रेजिस्टरहरू हुन्छ। अनि त्यस्तै गरेर यसमा इन्ड अफ इन्स्ट्रक्सन गर्नको लागि हामीसँग स्पेसिफिक, अटोमेटिक र अर्को एउटा के थियो, नन स्पेसिफिक, 3 टाइप हुन्छ। यति कुरा चाहिँ हामीलाई यहाँबाट मोरलले थाहा पाउनु पर्यो। अब लास्ट एउटा कुरा गरौँ 8086 सँग रिलेटेड इन्टरप्टको बारेमा। अब यसको कन्सेप्टदेखि लिएर सबै कुरा सेम नै हो, मात्रै यसमा इन्टरप्ट पिनहरू चाहिँ फरक छन्। एउटा INTR पिन छ भने अर्को चाहिँ NMI पिन छ। NMI भनेको नन मास्केबल इन्टरप्ट हो, विच वान इज द हाइएस्ट प्रायोरिटी इन्टरप्ट, र यो भनेको हार्डवेयर इन्टरप्ट पनि हो, जसलाई इनेबल अथवा डिसेबल गर्न सकिँदैन। INTR इज द इन्टरप्ट रिक्वेस्ट पिन पनि भन्छौँ, मास्केबल इन्टरप्ट पनि हो। अब अर्को टर्म छ एउटा IVT भन्ने, इन्टरप्ट भेक्टर टेबल। सो इन्टरप्ट भेक्टर टेबल भनेको जस्तो हामीले ISR को कुरा गऱ्यौँ नि, इन्टरप्ट सर्भिस रुटिन भनेर। त्यो इन्टरप्ट सर्भिस रुटिन कुनै न कुनै एउटा स्पेसिफाइड एड्रेसमा गएर स्टोर भएको हुन्छ। अनि त्यो एड्रेसहरूको कलेक्सनलाई चाहिँ हामी इन्टरप्ट भेक्टर भनेर भन्छौँ। अनि त्यो धेरैलाई एकै ठाउँमा राखेको भएर टेबल भनेको इन्टरप्ट भेक्टर टेबल भनेर है त। योसँग इन्टरप्ट भेक्टर टेबलको आधारमा 256 वटा डिफ्रेन्ट इन्टरप्टहरू हुन्छ, र इच इन्टरप्टलाई स्टोर गर्नको लागि टेबलमा 4 बाइट अफ लेन्थ अथवा वर्ड लेन्थ चाहिँ 4 बाइट राखेको हुन्छ। त्यो 4 बाइट किन त भन्दाखेरि, जस्तो फिजिकल एड्रेस कम्प्युट गर्नु पर्यो भने, कुनै पनि ISR को लागि फिजिकल एड्रेस कम्प्युट गर्नु पर्यो भने वी निड अ 2 एड्रेस। एउटा सेगमेन्ट एड्रेस चाहिन्छ, 10 ले मल्टिप्लाई गरेर, अर्को अफसेट जोड्नुपर्छ। अब यो सेगमेन्ट एड्रेस पनि 16 बिटको हुन्छ, द्याट मिन्स 2 बाइट। सो यो अफसेट पनि 16 बिटको हुन्छ, द्याट मिन्स 2 बाइट। सो यो दुईटा 2 बाइटको इन्फर्मेसनलाई स्टोर गर्नु पर्यो भने वी निड अ टोटल अफ 4 बाइट मेमोरी। कहिलेकाहीँ सोधिन सक्छ IVT मा हरेक इन्टरप्ट राख्नको लागि जुन IVT को टेबल छ त्यसको साइज कति हुन्छ भनेर। सो त्यो भन्यो भने 2 + 2 बाइट इज 4 बाइट, वेयर 2 बाइट इज स्टोर फर द सेगमेन्ट एन्ड 2 बाइट इज फर द offset. So IVT can hold the maximum of 256 addresses 0 to 255. मैले यही कुरा गर्दै थिएँ। ओके, सो दिस वान इज द आर्किटेक्चर। अब यो आर्किटेक्चरमा चाहिँ 256 मध्ये 224 वटालाई चाहिँ हामी अभाइलेबल इन्टरप्ट पोइन्टर भनेर डिफाइन गर्छौँ, अपर 224। सो त्यस्तै गरेर 27 वटा चाहिँ रिजर्भ इन्टरप्टहरू छन्, विच वी क्यानट युज। र हामीले युज गर्ने भनेको चाहिँ लास्टको 5 वटा चाहिँ वी क्यान युज डेडिकेटेड इन्टरप्ट पोइन्टरहरू, जसमा ओभरफ्लो फ्ल्याग, जसलाई हामी टाइप 4 पनि भन्छौँ। टाइप 3 भनेको 1 बाइट INT इन्स्ट्रक्सन, टाइप 2 भनेको नन मास्केबल, टाइप 1 भनेको सिंगल स्टेप, टाइप 0 भनेको हाम्रो डिभाइड इरर। यो भने के त यसको बारेमा है, यहाँ CS बेस एड्रेस र IP अफसेट भनेको छ नि त। यसले कोड सेगमेन्टमा एड्रेस क्याल्कुलेट गर्नलाई सेगमेन्ट एड्रेसको रूपमा CS लिन्छ भने अफसेटको रूपमा IP लिन्छ, इच अफ 2 बाइट। CS पनि 2 बाइट, यो पनि 2 बाइट, 16 बिट हो नि त, 2 बाइट हुन्छ। ल ओके, यो त्यही नै भ्यालुहरू, त्यसैले मैले अलिकति एक्सटेन्डेड फर्ममा राखेको छु। अब यो एड्रेस कसरी कम्प्युट गर्ने भन्ने कुरामा 0 भयो भने 0 देखि सुरु हुन्छ, 1 भनेको कतिमा पुग्यो 4 मा, अनि 8 4 को डिफरेन्स हुँदै जान्छ है। सबै एड्रेस चाहिँ 4 को डिफरेन्समा आइहाल्छ। त डिभाइड बाइ 0 भने के त, नर्मली कुनै पनि नम्बरलाई डिभाइडले 0 गर्नु भने के हुन्छ, हाम्रो प्रोसेसरले के गर्छ, हल्ट गर्छ नि। त्यो भनेको के हो, टाइप अफ इन्टरप्ट नै हो नि त। सो त्यो इन्टरप्टलाई हामी के भन्छौँ, डिभाइड बाइ 0, INT 00 इन्टरप्ट। जुन इलिगल अपरेन्डहरू हामीले डिभाइड गर्दा त्यो अटेन भने त्यस्तो केसमा चाहिँ युज हुन्छ अटेम्प्ट टु डिभाइड अ नम्बर बाइ अ 0, सो डिभाइड इरर भन्छौँ। INT 01 इज द सिंगल स्टेप इन्टरप्ट। यो भनेको चाहिँ जतिखेर हाम्रो ट्र्याप फ्ल्याग सेट हुन्छ, ट्र्याप फ्ल्याग सेट भइसकेपछि हामीले INT 01 लेख्यौँ भने अब
सिंगल स्टेप, एउटा लाइन रन गर्छ चेक गर्छ, अर्को लाइन रन गर्छ चेक गर्छ, डिबगिङको लागि युज हुन्छ। त्यसलाई चाहिँ हामी INT1 भनेर भन्छौँ, सिंगल स्टेप इन्टरप्ट। अर्को छ INT02 नन मास्केबल इन्टरप्ट। नन मास्केबल इन्टरप्ट भन्ने बित्तिकै हामी NMI भनेर बुझ्छौँ, नन मास्केबल इन्टरप्ट, जुन आयो भने एक्जिक्युट गर्नै पर्छ, इनेबल डिसेबल गर्न सकिँदैन, NMI पिन होइन। अर्को भनेको 03 ब्रेक पोइन्ट। ब्रेक पोइन्ट भनेको नर्मल्ली प्रोग्राम गर्दै र प्रोग्रामको स्पेसली डिबगिङ प्रोसेसमा हामीले इन्टायर प्रोग्रामलाई एकैचोटि रन गऱ्यौँ भने एरर कहाँनिर आयो आइडेन्टिफाई गर्न, प्लस आइडेन्टिफाई भइसकेपछि त्यसलाई करेक्ट गर्नलाई टाइम लाग्छ। सो वाट वी डु, एउटा ब्लकलाई रन गर्छौँ, फेरि अर्को ब्लकलाई रन गर्छौँ, फेरि अर्को ब्लक रन गर्न मिल्छ नि त। सो एउटा ब्लकको बिचमा लगेर हामीले एउटा चेक पोइन्ट जस्तो राख्छौँ नि, हो त्यो चाहिँ ब्रेक पोइन्ट भनेर डिफाइन हुन्छ, INT03 ले गर्छ। सो प्रोग्रामलाई कहीँ गएर INT03 राख्यो भने इनिसियलदेखि त्यहाँसम्मको रन गरिदिन्छ। सो त्यतिसम्म हामीले एक्जामिन गर्न पाउँछौँ, द्याट इज द ब्रेक पोइन्ट। लास्ट वान इज द साइन नम्बर ओभरफ्लो। यो भनेको ओभरफ्लो फ्ल्याग हो। ओभरफ्लो फ्ल्याग भनेको स्पेसली जति हामी साइन्ड इन्टिजरहरूमा काम गर्छौँ, साइन्ड इन्टिजरहरूमा काम गर्दाखेरि यदि हाम्रो मेमोरी स्पेस त्यो साइन्ड अपरेसनलाई स्टोर गर्न क्यापेबल भएन भने त्यतिखेर ओभरफ्लो फ्ल्याग के हुन्छ, सेट हुन्छ। र त्यो इन्टरप्टलाई हामी INT04 भनेर भन्छौँ, जसले ओभरफ्लो फ्ल्याग भनेर जनाउँछ। यो भनेको चाहिँ क्यारी इन टु द साइन बिट र क्यारी आउट फ्रम द साइन बिटको एक्सर रिलेसन 1 आयो भने सेट हुन्छ। अब यसको लागि चाहिने इन्स्ट्रक्सन भनेको IMUL भनेको, यो चाहिँ IMUL युज हुन्छ कि IMUL भनेको चाहिँ मल्टिप्लिकेसन नै हो, तर कस्तोको लागि त I भन्ने बित्तिकै साइन नम्बरहरूको लागि, डिभाइडमा IDIV भन्ने युज हुन्छ, एड युज हुन्छ है यस्तो खालको इन्टरप्टहरू। टाइप्स यसको नि हार्डवेयर इन्टरनल भनेर डिफाइन गर्न सक्छौँ। जस्तो NMI र INTR पिन छ, यसमा जम्मा दुईवटा हार्डवेयरको लागि एज ट्रिगर्ड र लेबल ट्रिगर्ड हुन्छन्। सो इन्टरप्ट INTR लेबल ट्रिगर्ड हो भने NMI एज ट्रिगर्ड हो, INTA भनेको रेस्पोन्स मात्रै गर्छ, एक्नोलेज हामी इन्टरप्ट पिन भनेर भन्नु पर्यो। अर्को भनेको सफ्टवेयर इन्टरप्ट हो। सफ्टवेयर इन्टरप्टमा हामीले त्यहाँ अहिलेको INT0 INT1 देखि लिएर सबै सफ्टवेयर इन्टरप्ट हुन्। त्यो सँगसँगै यसमा चाहिँ अर्को के छ भन्दाखेरि INT10S INT21H भन्ने इन्टरप्टहरू पनि छन्। यी इन्टरप्टहरू चाहिँ नर्मली डस फङ्सनसँग रिलेटेड कामहरूमा युज हुन्छन्। जस्तो तपाईँले AS भन्ने रजिस्टरमा कुनै एउटा स्पेसिफिक भ्यालु राखेर इन्टरप्ट 21H प्रोभाइड गर्नुभयो भने त्यसले एउटा स्पेसिफिक काम गर्छ। जस्तो एउटा सिम्पल डेमो दिन्छु। जस्तो तपाईँलाई स्ट्रिङ डिस्प्ले गर्नु पर्यो भने चाहिँ होइन, स्ट्रिङ डिस्प्लेसँग रिलेटेड कोड लेख्नु पर्यो भने तपाईँको लागि एउटा इन्स्ट्रक्सन छ, मुभ AH भन्ने रजिस्टरमा 09H, अनि त्यस्तै गरेर LEADX मा लेट्स से कुनै एउटा भ्यालु अथवा नेम होइन, यो भनेको चाहिँ हामीले डाटा सेगमेन्टमा चाहिँ डिफाइन गरेर छौँ, त्यो भनेको त्यो DX रेजिस्टरमा हुनु पऱ्यो। अनि INT21H। सो यो मुभमा AH र IN21H भेटिसके पछाडि चाहिँ 8086 ले यो दुईवटा लाइन भेट्यो भने उसले के बुझ्छ भने मेरो DX रेजिस्टरमा भएको स्ट्रिङ हो एन्ड आई निड टु डिस्प्ले इट भनेर बुझ्छ क्या, डिस्प्ले गरिदिन्छ सिधै होइन, स्ट्रिङलाई डिस्प्ले गर्ने कमान्ड हो यो। त्यस्तै गरेर तपाईँले जस्तो 10Hहरू चाहिँ नर्मली कर्सरहरू सेट गर्ने बेलामा अथवा किबोर्डबाट इनपुटहरू यस्तो डिफ्रेन्ट किबोर्ड रिलेटेड कामहरू, इनपुट आउटपुट रिलेटेड कामहरूमा चाहिँ युज हुन्छ। जतिखेर हामीले डिस्क अपरेटिङ सिस्टमसँगै काम गर्छौँ भने स्पेसली इन्टरप्ट 10H र इन्टरप्ट 21H दुईवटा चाहिँ युज हुन्छ। अब यो चाहिँ सफ्टवेयर इन्टरप्रेटर कसरी प्रोसेस हुन्छ भनेर यहाँ इन्टरप्टको कुरा जे गऱ्यौँ अलमोस्ट त्यही नै हो। सो यहाँ पनि त्यही नै कुरा लेखेको छ, फङ्सन कल गर्ने अथवा इन्टरप्टहरू भनेको सेम तरिकाले नै एक्जिक्युट हुन्छन्। यहाँ पनि पहिला मेन लाइन प्रोग्राम हुन्छ, अनि एउटा सर्टेन स्टेजमा जहाँ गएर उसले इन्टरप्ट भेट्छ अनि स्विच गर्छ, फ्ल्यागलाई पुस गर्छ, क्लियर गर्छ IFTF, अनि CS र IP लाई पुस गर्छ, त्यसपछि लोड गर्छ CS र IP मा कसले ISR एड्रेसले, अनि ISR एड्रेसले लोड गरिसके पछाडि त्यही ISR एक्जिक्युट हुन्छ अनि रिटर्न IRET आइसकेपछि फेरि पप गर्छ मेन प्रोग्राममा जान्छ। द्याट इज द सिक्वेन्स। ल अब लास्ट दुईवटा यो सानो मैले अघि पनि यो कुरा गरिसकेको थिएँ, प्रोग्राम आइयो र इन्टरप्ट इभेन आइयो बुझ्नको लागि यो मैले सिम्पल ब्लक यो एउटा फ्लो चार्ट राखिदिएको छु। यहाँ हेर्नुभयो भने फर्स्टमा CPUले आइयोलाई एउटा कमान्ड इस्यु गरिदिन्छ, अनि कमान्ड इस्यु प्रोग्राममा हेरौँ कमान्ड इस्यु गर्छ, अनि उसले हरेकचोटि के गर्छ पोलिङ गरेर बस्छ क्या, रिड गर्छ क्या। अब आइयोले डाटा पठाउन रेडी छ कि छैन भनेर रिड गर्छ, रिड गरिसकेपछि चेक द स्टाटस, एरर आयो भने एरर कन्डिसन गइहाल्यो, चेक छैन भने नट रेडी छ भने फेरि के गर्छ, फेरि चेक गर्छ। नट रेडी छ भने यतिमा घुमिराख्ने भयो क्या, अरू कामै गर्नु नपाइकन CPU यत्तिकै बिजी भयो। जब रेडी हुन्छ, रेडी भयो भने बल्ल रिड वर्ड अनि राइट, अरू छ कि छैन बाँकी भनेर तल जाने। यही कुरा इन्टरप्ट डिभनमा के फरक हुन्छ, यहीँनिर थोरै फरक हुन्छ नि त। यहाँको सिधा एउटा लाइन थियो त्यो छैन भनेको, उसले रिड गर्छ अनि त्यसपछि उसले आफ्नो काम गर्न थाल्छ, एकचोटि भन्छ
म रेडी छु है कम्युनिकेट गर्नलाई भनेर इन्फर्म गरिदिन्छ आइओ डिभाइसलाई अनि उसले चाहिँ अब आफ्नो काम गर्न थाल्छ भनेको अरू काममा नै बिजी हुन्छ। अब जब आइओ डिभाइससँग डाटा रेडी हुन्छ अनि सिपियूलाई आइओ डिभाइसले इन्टरप्ट पठाउँछ कि अब मसँग डाटा रेडी छ भनेर सिपियूलाई भन्छ एन्ड देन सिपियूले चेक गर्छ स्टाटस इरर आयो कि फेरि होइन उसले कमान्ड गरिसकेपछि इरर आउन सक्छ पावर फेलियर हुनसक्छ कनेक्सन लिङ्कहरू ब्रेक हुनसक्छ यदि छैन भने रेडी यसमा नट रेडी भन्ने आउँदैन किन आउँदैन रेडी भएन भने त्यसले इन्टरप्टै पठाउँदैन होइन रेडी छ नि त द्याट इज द डिफ्रेन्स है त ल यति नै हो थ्योरी पोर्सनमा हामीले कभर गर्नुपर्ने के सो मैले डेडिकेट टाइमै सकाएँ लेट्स डिस्कस विथ द इन्टरप्टको डिफ्रेन्ट एमसिक्युजहरू है त ल अगाडि थ्योरीमा केही भनिदिनु पर्ने छ भने चाहिँ फेरि भन्नु होला है कसैलाई अनलाइनमा अथवा तपाईँ कसैलाई केही छ भने चाहिँ प्लिज छैन भने चाहिँ हामी अब एमसिक्यू सुरु गर्छौँ while CPU is executing a program and interrupt exists then it what does it do अब प्रोग्राम एउटा रन गर्दै थियो बिचमा इन्टरप्ट आयो भने यसले के गर्छ follows the next instruction in the program jumps to the instruction in other register breaks the normal sequence of execution of the instruction stops executing the program त्यस्तै लाग्छ अप्सन पनि अनलाइनबाट प्लिज break the normal sequence of execution of instructions. ओके सो फलोज द नेक्स्ट इन्स्ट्रक्सन भयो भने त इन्टरप्टको कामै भएन यो त सिक्वेन्सियल फ्लोमा गइहाल्यो जम्प्स टु द नेक्स्ट इन्स्ट्रक्सन अदर रेजिस्टर नेक्स्ट इन्स्ट्रक्सन भनेको प्रोग्रामको इन्स्ट्रक्सन त जाँदै जाँदैन इन्टरप्ट ह्यान्डल गर्नतिर जानु पऱ्यो त्यो भनेको नर्मली जे भइरहेछ त्यो सिक्वेन्सलाई ब्रेक गर्नु पऱ्यो नि त ब्रेक गरेर अनि अरू कुनै आइएसआर भएको ठाउँमा सिफ्ट हुने हो सो द राइट एन्सर इज सी ब्रेक द नर्मल अपरेसन normal sequence of execution of instruction. Second mazam, an interrupt breaks the execution of instruction and diverts its execution to where? Interrupt service routine. Oh? Interrupt service routine भनेको के हो त? हजुर? तर अलिकति जुम गराउनु हो। बस सरी के जुम हैन ओके ओके 2 नम्बरको कुरा गर्छौँ है इन्टरप्ट सर्भिस रुटिन भन्ने आन्सर आयो इट्स राइट आन्सर सो किन अथवा के हो इन्टरप्ट सर्भिस रुटिन भनेर चाहिँ खासमा इन्टरप्टलाई ह्यान्डल गर्ने प्रोग्राम हो सो अब इन्टरप्ट आइरहेको छ भन्दा त्यहीँ पुग्नु पऱ्यो नि त सो द्याट राइट आन्सर इज इन्टरप्ट सर्भिस रुटिन ओके 3 नम्बरमा जाम while executing the main program if 2 or more interrupts occur then the sequence of appearance of interrupt is called ह्यान्डल गर्दै गर्दा एउटा माथि अर्को अर्को आयो भन्नु मतलब के हो त नेस्टेड हो एउटा भित्र अर्को आउनु भनेको नेस्टेड हो है नेस्टेड इन्टरप्ट एन्ड इन्टरप्ट विदिन इन्टरप्ट एउटै कुरा हो है त नेस्टेड भन्नु र इन्टरप्ट विदिन इन्टरप्ट भन्नु एउटै कुरा हो यसमा दुईटै छ अप्सनमा 82 सो राइट एन्सर कुन भयो त डी डी चाहिँ राइट एन्सर किनकि दुईटैवाला इन्क्लुड एउटै कुरा हो नि त नेस्टेड भन्नु र इन्टरप्ट भित्र इन्टरप्ट भन्नु कुरा के हो सेम सो डी इज द राइट एन्सर है त 4 नम्बरमा हेरौँ whenever a number of devices interrupt a CPU at a time and if the processor is able to handle them properly it is said to have के भन्छ त एकैचोटि मल्टिपल डिभाइसहरूले इन्टरप्ट प्रोभाइड गरिरहेछ र त्यसलाई ह्यान्डल गर्न सक्छ भने त्यो कन्डिसनलाई केले रिप्रेजेन्ट गर्छ मल्टिपल इन्टरप्ट त हुनै पर्यो किनकि क्वेसनले भनिरहेछ नम्बर अफ डिभाइसले इन्टरप्ट गरिरहेछ भनेर कि एक्जिक्युटिङ हो कि प्रोसेसिङ प्रोसेसिङ चाहिँ हुनु पर्यो होइन प्रोसेसिङ चाहिँ हुनु पर्यो सो प्रोसेसिङ अर्कोमा छ एनएमआई स्ट्यान्ड्स फर नन मार्क्सको इन्टरभ्यू भन्न सकिहाल्नुहुन्छ अर्को गरौँ इफ एनी इन्टरप्ट रिक्वेस्ट गिभन टु एन इनपुट पिन cannot be disabled by any means then the input pin sorry zoom गर्न लाग्यो बिग्रिदो रहेछ के कुरै ल 6 नम्बर गरौँ त then the input pin is called मास्किङ गर्न सकिदैन भने के भनिन्छ भनेर सोध्यो ल डिसेबल गर्न सकिदैन Non-master. हैन
डिसेबल भनेको के हो मास्क सो इनपुट पिनलाई के भन्नु पर्यो नन मास्केबल इन्टरप्ट भन्नु पर्यो है त ओके ल द आइएनटिआर इन्टरप्ट मे बी maskable non maskable maskable and non maskable none of the mention के होला दुईटै त कुनै पनि पिन हुँदैन है मास्केबल र नन मास्केबल हुन्छ त कुनै पनि छैन कि मास्केबल छ कि नन मास्केबल छ यो चाहिँ के हो Non-maskable. आइएनटिआर Maskable. नन मास्केबल त आइएनटिआरएपी मात्रै हो एउटा अनि उता गइसके पछाडि एनएमआई पिन हो नन मास्केबल इन्टरप्ट अरु सबै के हुन् मास्केबल हो 8 नम्बरमा the programmable interrupt controller is required to handle one interrupt request, handle one or more interrupt requests at a time, handle one or more interrupt requests with a delay, handle no interrupt request. Handle one interrupt request भन्नुभयो अरु केही अनलाइनमा फरक यो भन्दा गुगल गरी गरी एन्सर्स भन्नु भएको गुगल गरेर भेट्छ नाति पर्दैन के हो त के हो त यो एउटा मात्रै गर्नु छ भने त किन चाहिएर हामीलाई होइन र पिआइसी पिआइसी त मैले के भने ह्यान्डल गर्नलाई धेरैवटा भयो भने किनकि एउटै पिआइसीले 8वटा ह्यान्डल गर्न सक्छ नि त IR02 IR7 सम्म एड्रेस हुन्छ सो धेरै चाहियो भने पो एकैचोटि धेरैलाई गर्नु पर्यो भने मात्रै के चाहिएको हामीलाई पिआइसी चाहिएको नत्र त हाम्रो माइक्रोसफ्टले डाइरेक्टली ह्यान्डल गर्न सकिहाल्छ नि त सो ह्यान्डल वान अर मोर इन्टरप्ट रिक्वेस्ट एट अ टाइम एकैचोटि धेरैले पठाइरहेको छ भने मात्र के गर्नु पर्यो अब पिआइसी चाहिन्छ है त ओके सो नेक्स्टमा जाम द INTR interrupt may be masked using the flag INTR लाई कसरी मास्क गर्न मिल्छ भनेर सोधेको छ ल Interrupt flag. obviously डिरेक्सन भनेको अटो इन्क्रिमेन्टेड अथवा डिक्रिमेन्टेड स्ट्रिङसँग रिलेटेड भयो ओभरफ्लो साइन अपरेसन भयो साइन भनेको चाहिँ लास्टमा हाम्रो रिजल्ट पोजिटिभ छ कि नेगेटिभ छ छुट्याउनलाई भयो सो इन्टर फ्ल्याग इज रेस्पोन्सिबल 10 नम्बरमा जाम इफ एन इन्टरप्ट इज जेनेरेटेड फ्रम द आउटसाइड द प्रोसेसर देन इट इज एन internal external interrupt none of the above mentioned के भन्छ यस्तो खाली इन्टरप्टलाई External. एक्सटर्नल इन्टरप्ट हैन त ठिक छ ल 12 नम्बरको कुरा गरौँ एक्जाम्पल अफ एन एक्सटर्नल इन्टरप्ट इज यहाँमा दिएको डिभाइड बाई जेरो इन्टरप्ट कीबोर्ड इन्टरप्ट ओभरफ्लो इन्टरप्ट टाइप 2 इन्टरप्ट डिभाइड बाई जेरो भनेको त भर्खर हामीले आइएनटी 00 भने पनि त आइएनटी 00 भने त सफ्टवेयर इन्टरप्ट भइहाल्यो प्रोग्राम लेख्न मिल्छ अब ओभरफ्लो इन्टरप्ट भनेको चाहिँ टाइप 4 आइएनटी 04 गर्न पाइयो त्यो पनि सफ्टवेयरमा लेख्न पाइहाल्यो टाइप 2 त अभियसली भन्दैकै छ आइएनटी 02 भन्छ कुनलाई गर्न मिल्दैन भनेको एक्सटर्नल डिभाइसले इन्टरप्ट पठाउने भनेको के भयो त के भयो okay if interrupt is generated by the execution of an interrupt instruction then it is internal external interrupt in interrupt भनेको त मास्केबल के भन्छ नेस्टेडतिर कुरा गइहाल्यो हैन इन्टरप्ट भित्र नि इन्टरप्ट अब एक्सटर्नल भनेको बाहिरको डिभाइस भयो भने यसले क्लियरली के भनिरहेछ इन्स्ट्रक्सन लेखेर भनेको छ त के हुने भयो भित्रै हुने भयो नि त इन्टर्नल अथवा सफ्टवेयर थियो भने सफ्टवेयर पनि भन्न पाइन्छ है यसलाई अब सफ्टवेयर त्यसमा अप्सनमै छैन सो इन्टर्नल इन्टरप्ट सफ्टवेयर पनि इन्टर्नलै हो फेरि एक्जाम्पल अफ एन इन्टर्नल इन्टरप्ट इज भर्खरै कुरा गरेको त होइन डिभाइड बाई जेरो पनि सफ्टवेयर हो लेखेर गरिन्छ ओभरफ्लो पनि त्यही हो इन्टरप्ट ड्यू टु द आइएनटी भनेको पनि त्यही हुन्छ अल अफ द अबोभ मेन्सन 14 मा जाम द इन्टरप्ट रिक्वेस्ट द्याट इज इन्डिपेन्डेन्ट अफ IF फ्ल्याग इज IF फ्ल्याग भनेको इन्टरप्ट फ्ल्यागबाट इन्डिपेन्डेन्ट हुने चाहिँ कुन चाहिँ हो पहिला यो कुरा बुझ्नु पर्यो त्यो भनेको यो IF सँग इन्डिपेन्डेन्ट गर्छ के इन्टर फ्ल्यागको काम के हो
इन्टरप्टलाई इनेबल गर्ने अथवा डिसेबल गर्ने। त्योसँग इन्डिपेन्डेन्ट भनेको त्यसलाई इनेबल पनि गर्न नसकिने डिसेबल पनि गर्न नसकिने, त्यो इन्टरप्ट कुन कुन हुन्छ? ट्र्याप पनि हो, एनएमआई चाहिँ होइन र? एनएमआई पनि हो, दुईटा हो भने अप्सन के हो? अल अफ द। अब डिभाइड बाई जिरोलाई पनि हामीले रोक्न सक्छौँ र नन मास्केबल नै होइन, सो अल अफ द मेन्सन। त्यसैमाथि पनि दुईटा त हामीलाई फिक्स भइसक्यो भने पछाडि अप्सनहरू छँदैछ। During the execution of an interrupt, the data pushed into the stack is the content of, यो कुरा पनि अघि हामीले रिपिटेडली गरिरहेको कुरा हो, जुम गर्दाखेरि एन्सर देखेला भन्नु डर है। ल इन्टरप्टलाई प्रोसेस गर्दै गर्दाखेरि इन्फर्मेसनलाई त्यो स्ट्याकमा ल राख्नुपर्छ नि त, पुस गर्नुपर्छ नि त। के पुस गर्नुपर्छ भनेर मैले पुरै फिगरै बनाएर देखेर थिएँ, के पुस गर्नुपर्छ भनेर थिएँ। अल अफ द अब किनकि एड्रेस आयो, रिज्युम गर्दा एड्रेस आयो, एड्रेसको लागि कोड सेगमेन्ट र इन्स्ट्रक्सन पोइन्टर चाहियो आइपिसिएस राइट। सिमिलरली रिजल्टको स्टाटस पनि चाहियो, रिजल्टको स्टाटस कोसँग हुन्छ? फ्ल्याग, त्यो भनेको प्रोग्राम स्टाटस वर्डसँग हुन्छ, सो त्यो पनि चाहियो। सो सबै कुरा राख्छ है त। At the end of ISR, the instruction should be, interrupt सर्भिस रुटिनको लास्टमा के हुन्छ? जहाँबाट फेरि फर्केर मेन प्रोग्राम आउनु छ भने के गर्नु पर्यो? रिटर्न गर्नु पर्यो। रिटर्न भनेको आरइटी। अब इन्टरप्टवाला रिटर्न गर्नलाई आइआरइटी है, इन्टरप्ट रिटर्न, आरइटी फर रिटर्न। रिटर्न भनेको कुनै पनि सब रुटिनबाट मेन प्रोग्रामसम्म जान्छ भने त्यो प्रोसेसलाई भन्छौँ हामी रिटर्न भनेर। 70 नम्बरको कुरा गरौँ ल। द register that stores all the interrupt requests in it in order to solve them one by one on a priority basis is interrupt request register, in service register, priority resolver, interrupt mask register. Question बुझौँ है। The register that stores, store गर्छ कसलाई? all the interrupt request लाई। क्वेसन त्यति सकिरहेछ कि खासमा, क्वेसनले भने खोजे आन्सर त्यतिमै छ। द रेजिस्टर द्याट स्टोर्स अल द इन्टरप्ट रिक्वेस्ट, त्यो त किन राखेको भन्दा पछाडि भने एक्सप्लेन गरे। इन इट इन अर्डर टु सल्भ देम वान बाई वान अन अ प्रायोरिटी बेसिस इज रिक्वेस्ट रेजिस्टर, किनकि रिक्वेस्ट गरेको ल राख्ने ठाउँ कहाँ हो? रिक्वेस्ट रेजिस्टर। अघिको तपाईँलाई ब्लक डायग्राम याद छ नि? एउटा ब्लक यतापट्टि मैले IR0 देखि IR7सम्म देखाएको थिएँ, त्यो सबैबाट आएर बस्ने ठाउँको नाम के हो? इन्टरप्ट रिक्वेस्ट रेजिस्टर IRR। अनि त्यसले कसलाई कहाँ पास गर्छ? प्रायोरिटी रिजल्भरमा। प्रायोरिटी रिजल्भरले कसलाई पास गर्छ? इन सर्भिस रेजिस्टरमा, इन सर्भिसमा। इन सर्भिस भनेको जुन ह्यान्डल भइरहेछ नि, काम भइरहेछ त्यो। अनि त्यो तिनटैलाई कन्ट्रोल कसले गर्छ? मास्किङवालाले। कसलाई इनेबल गर्ने कसलाई डिसेबल गर्ने काम चाहिँ बल्ल मास्क रेजिस्टरले गर्छ। 18 मा द रेजिस्टर द्याट स्टोर्स द बिट रिक्वायर्ड टु मास्क द इन्टरप्ट इनपुट इज, भर्खर भनेको होइन कुन त अब? मास्किङको लागि कुन छ यहाँ? इन्टरप्ट मास्क रेजिस्टर। प्रायोरिटी रिजल्भरले प्रायोरिटी आइडेन्टिफाई गर्ने काम गर्छ, अनि इन सर्भिस रेजिस्टरले चाहिँ जुन सर्भिस भइरहेछ त्यसलाई होल्ड गर्ने काम गर्छ। द इन्टरप्ट कन्ट्रोल लजिक, what does it do? के गर्छ यसले अब? म्यानेज इन्टरप्ट एक्नोलेज सिग्नल। अनि इन्टरप्टलाई चाहिँ म्यानेज गर्दैन त? गर्नै पर्यो नि होइन? सबै माथिका सबै। ओके नेक्स्ट 20। In a cascade mode, the number of vector interrupts provided by A259A is 64। 8वटा जोड्नु मिल्छ, एउटामा 8वटा हुन्छ, सो 8 into 8 is 64। इट्स अल्सो टर्म एज अ क्यास्केड मोड होइन, त्यही भन्दा छ। In the application where all the interrupting devices are of equal priority, the mode used is Option B, that's it. सबैको एउटै भयो भने चाहिँ
नर्मली के हुनु पर्यो भने सबैको एउटै प्रायोरिटी छ भने कसलाई फर्स्ट प्रायोरिटी दिने कसलाई सेकेन्ड प्रायोरिटी दिने त्यसमा के गरिन्छ भने कुनै एउटालाई चाहिँ एकछिनसम्म दियो अनि त्यसपछि त्यसलाई के गर्यो लास्टमा ल राखिदियो अनि अर्कोलाई एकछिनसम्म टाइम दियो फेरि त्यसलाई ल अर्को लास्टमा राख्यो अनि फेरि अर्कोलाई ल टाइम दियो गरिन्छ क्या रोटेट गर्नु पऱ्यो नि त होइन त्यो जस्तो हामीले सिपीमा राउन्ड रोबिनवाला एउटा पढाएको छ नि स्केड्युलिङ राउन्ड रोबिन स्केड्युलिङले के गर्थ्यो मल्टिपल टास्क आयो भने हरेक टास्कलाई चाहिँ एउटा सर्टेन टाइम इन्टरभल दिने अनि एउटाले पाइसकेपछि लास्टमा बल्ल दिने गर्छौँ नि त होइन यस्तो केसलाई चाहिँ हामी भन्छौँ अटोमेटिक रोटेसन टाइप भनेर है त अटोमेटिक रोटेसनको अर्थ के हो त भन्दा यसलाई थोरै चाहिँ ब्रिफ गर्नु पऱ्यो भने जस्तो सिम्पली हेर्नुपर्दा मानौ मसँग 1 2 3 4 भन्ने आयो अनि सबैको प्रायोरिटी सेम छ भनेर कसलाई कति बेर दिने होइन त्यसले के गर्छ भने वानलाई सर्भिस गर्छ अनि यसलाई सर्भिस गरिसकेपछि अब यसको प्रायोरिटीलाई लिस्ट बनाइदिन्छ कि यहाँ गएर क्युमा बसिराख्नु पऱ्यो कि अब त्यसपछि कसले पाउँछ 2 ले पाउँछ अनि 2 यहाँ गएर अब फेरि वेटिङमा बस्छ कि अनि 3 ले पाउँछ फेरि यहाँ गएर 3 बस्छ कि अनि 4 ले पाउँछ 4 यहाँ बस्छ अनि फेरि 1 बाट सुरु हुने भयो नि त अटोमेटिक रोटेसन टाइप भन्छ यस्तोलाई चाहिँ है त ओके 22 when non-specific EOI भने के थियो याद छ एन्ड अफ इन्टरप्ट नन स्पेसिफिकले के गर्थ्यो जसको प्रायोरिटी हाइएस्ट छ त्यसैलाई सेट गर्थ्यो कमान्ड इज इस्युड to 8259 it will automatically reset the interrupt service to 10. What is the branching address of RST 6.5? 6.5 भने पछाडि कति हुने भयो त एड्रेस 6.5 into 8 कति भयो 52 52 भनेको x मा कति हुन्छ त 34 हो जानु पर्ने अब त्यो त कन्भर्जन हैन कन्भर्जन गर्ने सो 16 into 3 48 plus 4 is 52 सो 3 4 सिम्पल छ यो त मल्टिप्लाई गर्ने यस्तो भ्यालु आउने बित्तिकै 8 ले मल्टिप्लाई गर्ने x मा कन्भर्ट गर्ने आइ नै हाल्छ ट्र्याप इज व्हिच वन इज राइट So trap is a maskable highest priority and software interrupt. Non-maskable highest priority and hardware interrupt. Non-maskable highest priority software interrupt. So first one is the maskable. Last one is the maskable lowest priority and hardware interrupt. Which one is the correct option? B. Second. Second. Oh, non-maskable pani ho true. Highest priority pani true. Hardware pani true. Okay, and मैले थोरै हिन्ट्स पनि राख्दिनु त लास्टमा ट्र्याप इज एन इन्टरप्ट इन 8085 which one of the following statement is true about the trap? It is label triggered, it is negative edge triggered, it is both label and positive edge triggered, it is both positive and negative edge triggered. It is both label and positive edge. मैले उता साइडमा राखिदिएको छु तपाईँलाई यही कन्फ्युजन नहोस् भनेर एज ट्रिगर इन्टरप्टमा ट्र्याप र आरएसटी 7.5 पोजिटिभ लेभल ट्रिगर इन्टरप्टमा ट्र्याप रिपिट भइरहेछ नि त दुवै ठाउँमा छ अनि आरएसटी 5.5 6.5 र आइएनटिआर वाट इज द एड्रेस लाइन फर आरएसटी 5 कति 0028 हो भनेको कसरी 5 into 8 कति भयो 40 भनेको 32 plus 8 so 28 an interrupt in which the external device supplies its address as well as interrupt request is कुन इन्टरप्टले चाहिँ एड्रेस र इन्टरप्ट दुईटै पठाउँछ भनेर सोध्यो भेक्टर भेक्टरको अर्थ के हो एड्रेस पनि पठाउने भएर त्यसलाई के भनेको भेक्टर भनेको हैन त हाउ मेनी इन्टरप्ट सिग्नल्स आर देयर इन 8085 माइक्रोप्रोसेसर कति हुन्छ टोटल हामीले इन्टरप्ट ब्लकमा 6 वटा सिग्नल हेरेको थिए दुईटा पनि आयो नाइस 8086 भएको चाहिँ दुईटा 8085 मा TRAP RST 7.5 6.5 5.5 र
INTR पनि त इन्टरप्ट हो नि त, 5 वटा। INTA चाहिँ होइन, एक्नोलेज चाहिँ होइन है। सो 5। Disabling an interrupt is known as masking. 0 बनाउने प्रोसेसलाई हामी इन्टरप्ट हुने भने चाहिँ दुईटा हुन्छ। masking। टाइप्स अफ इन्टरप्ट भन्यो भने चाहिँ के को बेसिसमा भन्ने हो, सफ्टवेयर र हार्डवेयर भन्न पाइन्छ, अनि एक्सटर्नल र इन्टर्नल भन्न पाइन्छ, फेरि एक्सटर्नल भित्र मास्केबल नन मास्केबल भन्न पाइन्छ, एड्रेसको आधारमा भेक्टर र नन भेक्टर पनि भनेर भन्न पाइन्छ है। अब इन्टरप्टको क्लासिफिकेसन चाहिँ खास के को आधारमा भन्ने कुरा दिएन भने चाहिँ क्लियरली यही नै भन्न सकिँदैन। इन जनरल चाहिँ हामी एक्सटर्नल इन्टर्नल भन्छौँ, तर त्यो मात्रै नै कम्प्लिट चाहिँ हुँदैन, फेरि सब्जेक्टिभ कुरा गर्दा चाहिँ। ओके, मास्किङ 30 The sequence of a step for the process of handling an interrupt in a computer system is, यहाँनिर हामीलाई 5वटा स्टेप दिएको छ इन्टरप्टलाई कसरी ह्यान्डल गर्ने भनेर। यो 5वटा स्टेप मध्ये पहिला के हुन्छ, सेकेन्डमा के हुन्छ, थर्डमा के हुन्छ, फोर्थमा के हुन्छ, फिफ्थमा के हुन्छ, अब पढेर थाहा पाउनु पर्यो। Save the state of the current process, determine the cause of the interrupt, execute the interrupt service routine, restore the state of the current process, acknowledge the interrupt. बुझेर भनौँ, एन्सर देखेर चाहिँ नभनौँ ल, बुझेर चाहिँ भनौँ, प्रोसेस बुझेर। सो 1 किन भन्नु त, पहिला कसले गराए थाहा हुनु पर्यो, त्यस पछाडि रन भइरहेको प्रोग्राम करेन्ट स्टाटसहरूलाई स्टोर गर्नु पर्यो, स्ट्याकमा राख्नु पर्यो। त्यसपछि इन्टरप्टिङ डिभाइसलाई एक्नोलेज गर्नु पर्यो। त्यसपछि इन्टरप्टलाई एक्जिक्युट गर्नु पर्यो र लास्टमा त्यो सकिसके पछाडि फेरि ओरिजिनलमै आउनु। बुझ्दैन होला हैन? सो त्यो एन्सर त देखिसक्नुभयो के भएर। ल अर्को 31 मा, which of the following terms are related to the types of interrupt? Maskable interrupt, vector interrupt, external interrupt, synchronous interrupt. Choose the correct answer from the options given below. A and B only, A, B, C only, B, C, D only, A, B, C, A, C, D only. कुन होला? एबिसी हैन त, किनकि मास्केबल पनि सुनिराकै हो, भेक्टर पनि सुनिराकै हो, एक्सटर्नल पनि सुनिराकै हो, नसुनेको त्यही सिङ्क्रोनस, त्यो इन्टरप्टै हुँदैन त्यस्तो खाले। Which of the following statement about direct memory access are true भनेर चाहिँ खासै अगाडिको कन्टेन्ट पनि हो, तर मैले एमसीक्यू बनाउँदै जाँदा भेटेँ जसरी डिस्कसै गर्ने त हो नि हैन, मलाई लाग्दैन है यो ठ्याक्कै इन्टरप्टसँग चाहिँ होइन। तर पनि हाम्रो आइओसँग डेटा ट्रान्सफरको 3टा मोड मध्येको एउटा चाहिँ हो, प्रोग्राम, इन्टरप्ट ड्रिभन र डिएमए चाहिँ हो। डिएमए भनेको मैले रिपिटेडली हिजो पनि कुरा गराएको थिएँ होला सायद अलिकति। सो एउटा चाहिँ तपाईँसँग प्रोसेसर छ हैन, माइक्रो प्रोसेसर छ यतातिर, अनि यहाँनिर चाहिँ तपाईँकोले चाहिँ मेमोरी डिभाइस छ। पहिला चाहिँ योसँग यसरी कन्ट्रोल बस, डाटा बस र एड्रेस बस कनेक्ट भइरहेको हुन्छ। अब कुनै एउटा पेरिफेरल आइओ डिभाइसलाई चाहिँ यही मेमोरीसँग कम्युनिकेट गर्नु पर्यो। अब सिपियुकै थ्रोबाट गऱ्यो भने चाहिँ सिपियुको स्पिड छ त्यो त्यतिमै गर्नु पर्यो। अब होइन योभन्दा फास्ट गर्नु छ भने चाहिँ यहाँनिर एउटा डिएमए कन्ट्रोलर हुन्छ, डिएमए कन्ट्रोलर होइन, यो कन्ट्रोलरको हेल्प लिएर काम गर्न मिल्छ कि। यसको लागि के गर्ने त भन्दाखेरि यसले यहाँनिर डिएमएको रिक्वेस्ट एउटा सिग्नल पठाउँछ, डिआरइक्यू भन्छौँ हामी त्यो रिक्वेस्ट सिग्नललाई, डिएमए रिक्वेस्ट। अनि रिक्वेस्ट आइसकेपछि यसले चाहिँ यसलाई होल्डबाट के पठाउँछ भने ल मलाई एउटा चाहिँ आइओ डिभाइसलाई मेमोरीसँग कम्युनिकेट गर्नलाई मागिरहेछ, सो म यो बसहरूको कन्ट्रोल मसँग लिउँ त भनेर सोध्छ। अब जब प्रोसेसरले यो बसको काम गरिरहेछ भनेर दिँदैन नि त, काम सकाउँछ। जब दिन्छ उसले दियो भने यो होल्ड एक्नोलेजबाट दिन्छ कि एचएलडिए भन्ने पिन छ यसमा, होल्ड एक्नोलेज। त्यो भइसकेपछि यसले के गर्छ, डिएमएलाई रिक्वेस्ट एक्नोलेज गर्छ टु द आइओ डिभाइसेस, अब मसँग चाहिँ रेडी छ, यु क्यान ट्रान्सफर द डेटा भनेर। त्यो भनेको चाहिँ यो कनेक्सनहरू सबै यसले आफूसँग कन्ट्रोल गर्छ कि डिएमएले, अनि डाइरेक्टली अब आइओ डिभाइसले मेमोरीसँग कम्युनिकेट गर्न सक्छ। यो प्रोसेसलाई भन्छौँ हामी डिएमए भनेर, डाइरेक्ट मेमोरी एक्सेस। प्र्याक्टिकल एक्जाम्पलको कुरा गर्नुपर्दा जस्तो हाम्रो सिडी रोमहरू हुन्छ नि ल्यापटपमा, त्यसमा चाहिँ यो कन्सेप्ट युज भइरहेको हुन्छ। सो बेस्ड अन द्याट नलेज लेट्स कम टु द क्वेसन नम्बर 32।
Which of the following statement about direct memory access DMA are true? During the DMA, the CPU has no control over the memory buses. DMA improves the efficiency of data transfer between the fast storage media and memory. DMA involves continuous CPU intervention during the data transfer. DMA uses a DMA controller to manage the transfer between IO device and memory. Choose the correct answer from the options given below. A, C only, B, D only, A, B, D only, A, C, D only. अब ए पनि मैले भने, बी पनि भने, डी पनि भने, सी र ए कन्ट्राडिक्ट गरिरहेछ हो नि त हैन? ए र सी ले त कन्ट्राडिक्ट गरिरहेछ नि त त्यहीँनिर। ए भन्दा सी हुन सक्दैन। एउटाले चाहिँ इन्टरभेन्सन गर्दैन भनेको छ, अर्कोले चाहिँ गरिरहेको छ भनेको छ नि त। सो अब्भियसली ए, बी र एडभान्टेज अफ आइओ इन्टरफेस इन्क्लुड स्ट्यान्डर्डाइजेसन, मोडुलारिटी भनेको थाहा छ? मोडुलर फर्म भनेको कुनै एउटा कम्प्युटर सिस्टमलाई हामीले नहेरिकन चाहिँ स्मल पार्टमा बनाएर डिफाइन गर्न सक्छौँ, इन्टरफेस गर्न सक्छौँ भने मोडुलर भनेर भन्छ है। इन्क्रिज कस्ट एफिसिएन्सी। करेक्ट, चुज द करेक्ट आन्सर फ्रम द अप्सन्स गिभन बिलो। एडभान्टेज भनिसकेपछि कस्ट बढ्ने कुरा एडभान्टेज हुन्छ कहिले? कस्ट बढ्ने कुरा एडभान्टेज हुन्छ कहिले? हुँदैन। अरू सबै स्ट्यान्डर्डाइज पनि एडभान्टेज नै हो। मोडुलारिटी दिन्छ भने त झन् एडभान्टेज भइ नै हाल्यो। एफिसिएन्सी पनि के हो? एडभान्टेज नै हो। ए, बी र सकिँदैन कति रहेछ? म्याच द फलोइङ आइओ ट्रान्सफर मोड विथ देयर क्यारेक्टरिस्टिक्स भनेको छ ल। विच वान इज राइट? प्रोग्राम्ड आइओ, इन्टरप्ट डिपन आइओ एन्ड डाइरेक्ट मेमोरी एक्सेस। मैले यसको बारेमा त रिपिटेडली भनि पनि सकेको छु। लिस्ट आइआईमा CPU remains ideal while the data is being transferred. CPU is actively involved in the data transfer process. IO device interrupts the CPU when it is ready for the data transfer. कुन-कुनसँग म्याच गर्न मिल्छ त? अप्सन अप्सन ई नै छैन यार। ए, बी, सी, डी सँग के भन्नु? ए भन्नुभएको कि डी भन्नुभएको? प्रोग्राम आइओ कुन हो यहाँ मध्येको? CPU रिमेन्स आइडियल। प्रोग्राममा आइडियल बसिरहेको छ र पोलिङ गरिरहेको छ भने बिजी भइरहेको छ भने त सेकेन्डमा छ CPU इज एक्टिभली इन्भल्भ। सो ए कुनसँग मिल्नु पर्यो? आइआई। ए आइआईसँग भएको कुन छ? फर्स्ट र फोर्थ, बिचको दुईटा त होइन। अब सेकेन्डमा जाम। इन्टरप्ट डिपन। इन्टरप्ट डिपन भनेको कसले इन्टरप्ट पठाउँछ? आइओले। कसलाई? सीपीयूलाई। त्यो कहाँ छ? आइओ डिभाइस इन्टरप्ट द सीपीयू व्हेन इट इज रेडी फर द डेटा ट्रान्सफर। थर्डमा। बी को थर्डमा म्याप हुने कुन छ? सी को त आइ हुँदै। डाइरेक्ट भनेको सीपीयू रिमेन्स आइडियल। सीपीयूले इन्टरभेन्सन गर्दैन भने त काम गर्दैन भने हो नि त। सो द राइट आन्सर इज त्यही कुरा हो, तर यसरी पनि सोध्न सक्यो नि त क्वेसन त हैन। सो कन्सेप्टमै खेल्ने हो कि। द फर्स्ट instructor of bootstrap loader program of an operating system is stored in कहाँ बस्छ? bootstrap। यो त सिम्पली थाहा छ होला, बायसमा बस्छ हैन? यो थाहा छैन? थाहा छ नि? ठिक छ। The communication between the components in a microcomputer takes place via a address and communication को लागि के चाहियो? एउटा एड्रेस चाहियो भने चाहिँ अर्कै चाहियो। अब के पठाउनु पर्यो कम्युनिकेसनमा? डाटा। डाटा पठाउन के चाहियो त? Which of the following is not one of the type of buses? Utility bus भन्ने सुनेको छ? Utility bus. A computer has only one processor which is known as multiprocessor. एउटा मात्रै प्रोसेसर कसरी मल्टिप्रोसेसर? Uniprocessor. What type of device converts digital signal into a form that is intelligible to the user? किन? आउटपुट। यो त अघि पनि कुरा गरिसकेको है, अघि भइसकेको छ। यो रिपिट भएछ ल। दुई चारवटा क्वेसन रिपिट भएछ, सँगै लगाइरहेछ मलाई, सायद रिपिट भएर। त्यही भनौँ न एन्सर भन्दा त के बिग्रियो र हैन, रिपिटै भयो नि। फर्स्ट वान इज द IR interrupt request register. Second one is the marks the interrupt. Interrupt marks IMR. The interrupt control logic. You repeat voice, sir.
अनि इन द क्यास्केड मोड द नम्बर अफ भेक्टर 64. सबै रिपिट भइसक्यो यता गर्दा 45 को चाहिँ ल्याएर छ द इन्टरप्ट कन्ट्रोल लजिक all of the mentioned अघि पनि डिस्कस गरे ल यो when the peer active low en हुनुपर्ने है ps भएछ en pin of 8259 used in buffered mode then it can be used as buffered mode मा भयो भने en ले के काम गर्छ त यसो दुईटा मोड छ है एउटा बफर्ड मोड एउटा नन बफर्ड मोड भनेर नन बफर्ड मोडको कुरा गरिन्छ मास्टर स्लेभसँग कुरा गर्छौँ अनि नत्र चाहिँ हामी बफर्ड मोडमा चाहिँ बफर्ड इनेबलसँग रिलेटेड काम गर्छौँ कि भनेको बफरिङ बफर भनेको चाहिँ लाइक टेम्पोररी डेटाहरूलाई स्टोर गर्ने कि एज अ मेमोरीको रूपमा भनौँ न त्यसमा काम गर्छौँ है नन बफर्ड भनिदियो भने चाहिँ फेरि मास्टर र स्लेभको रूपमा काम गर्छौँ बफर्डमा चाहिँ त्यो आउटपुट डेटा पठाउनलाई कि बसमा आउटपुट डेटाको रूपमा काम हुन्छ मैले तल पनि लेखिदिएको छु है के हुन्छ अलिकति डिस्क्रिप्सनमा ल when non specific UI command is issued to 8259 it will यो पनि भइसक्यो reset द आएछ यो चाहिँ भएको छैन होला which of the following is the hardware mechanism that allows a device to notify the CPU उहाँबाट कन्ट्रोल हुन्छ यो नाइस interrupt Now consider the following two lists. List 1, stack overflow, timer, invalid opcode, superior call. List 2, software interrupt, internal interrupt, external interrupt, machine check interrupt. सबै जान्नुपर्छ भन्ने छैन नि अप्सन मिलाउनलाई हैन आफूलाई थाहा भएकोसँग म्याचिङ गरेर पनि हामीले मिलाउन सक्छौँ नि सो लेट्स युज दिस टेक्निक ल भनौँ त कुन हुन्छ फोर एउटाको अरू 3 को एकजनाको अरू स्ट्याक ओभरफ्लो टाइमर इनभ्यालिड अपकोड इनभ्यालिड अपकोड भयो भने के हुन्छ मसिन चेक हुन्छ इनभ्यालिड अपकोडमा टाइमरमा मसिन चेक हुन्छ होला नि हैन बीमा आइबी त कुनै पनि छैन हो टाइमर भनेपछि के इन्टरप्ट हुनु पर्यो एक्सटर्नल इन्टरप्ट हुनु पर्यो टाइमर भनेपछि के टाइमर त बाहिरबाट दिनु पर्यो नि त सो आई आइबी छैन भनेपछि आई एक्सटर्नल इन्टरप्ट पोसिबल है सो यहीँबाट हेरेर गरौँ है त सो ए भनेको स्ट्याक ओभरफ्लो इन्टरनल इन्टरप्ट स्ट्याक ओभरफ्लो कतिखेर हुन्छ स्ट्याक ओभरफ्लो कतिखेर हुन्छ रिकर्सन भन्ने पढ्नु भएको थियो कतैतिर है याद छ यदि एक्सेसिभ रिकर्सन भयो भने भनेको रिकर्सिभली कुनै पनि फङ्सन कल भयो भने रिकर्सिभ हरेक फङ्सनमा के युज हुन्छ स्ट्याक युज हुन्छ त्यस्तो केसमा चाहिँ स्ट्याक ओभरफ्लो हुन सक्छ त्यो भनेको इन्टरनली हामीले कुनै सफ्टवेयरहरू प्रोग्रामहरू लेखेर प्रोभाइड गर्छौँ नि त सो इन्टरनली हुने भएको इन्टरनल मेमोरी नै हो सो ए को भनेको इन्टरनल इन्टरप्टसँग मिल्यो टाइमर भनेको त पनि मैले भनिहालेँ एक्सटर्नल्ली प्रोभाइड गर्ने टाइमर भनेको क्लक सिग्नल हो एक्सटर्नल इन्टरप्ट नै हुनु पर्यो इनभ्यालिड अपकोड भनेको हामीले प्रोग्राम लेख्दै गर्दाखेरि यदि अपकोड फरक लेख्यौँ भने इनभ्यालिड अपकोड हो त्यो भनेको हाम्रो के हुनु पर्यो त सफ्टवेयर इन्टरप्ट भित्र पढ्नु पर्यो सो इनभ्यालिड अपकोड भनेको हाम्रो सफ्टवेयर इन्टरप्ट लास्टको सुपेरियर कल भनेको मसिन चेक इन्टरप्ट भित्र पर्यो कलिङ चाहिँ कलिङ इन्स्ट्रक्सन हो कलिङ भनेको इन्टरप्टसँग रिलेटेड हो अब यसमा चाहिँ मसिन चेक इन्टरप्ट भनेर भनिरहेको छ नि त सो कल गर्ने बित्तिकै के हुन्छ तपाईँको प्रोग्रामको एउटा सिक्वेन्सियल जुन फ्लो हुन्छ त्यसलाई ब्रेक गर्ने हो नि त ब्रेक गरेर त अर्को ठाउँमा पुग्छ त्यो भनेको के हो इन्टरप्ट हो सो त्यही भएर सुपिरियर कल र इन्टरप्टसँग रिलेटेड सबै कुराहरूलाई हामी इन्टरप्ट रिलेटेडमा राख्छौँ कि जस्तो कल गरेर फङ्सन कल भन्छौँ नि हामी यसमा चाहिँ सब रुटिन कल भनेर भन्छ त्यसलाई चाहिँ सो सुपिरियर कल भनेको पनि त्यही
कल मल्टिपल टाइम भयो भने के कहाँ जान्छ भनेर हो सो मसिन चेक इन्टरप्ट सर यस हेलो हजुर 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 सुन्दैछु यो सुपेरियर कल र फङ्सन कल एउटा सेम जस्तै हो कस्तो नर्मली अब फङ्सन कल भन्ने चाहिँ हुँदैन एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङमा यसमा चाहिँ तपाईँको सब रुटिन कल हुन्छ होइन किनकि फङ्सनलाई चाहिँ हामी सब रुटिन भन्ने टर्मिनोलोजी युज गर्छौँ हजुर अनि कल भनेको कुनै पनि इन्स्ट्रक्सन तपाईँले केही पनि कल गर्नु इभन त्यो सब रुटिन कल होला अथवा तपाईँको इभन इन्टरप्ट नै पनि हुन्छ नि त्यो कलिङले गर्ने काम भनेको जहिले पनि एउटै हो कि जस्तो कल इन्स्ट्रक्सन पनि मैले आज सुरुमा भनेको थिएँ नि कल इन्स्ट्रक्सन गऱ्यो भने प्रोग्रामको सिक्वेन्सले गिभन 16 बिटको एड्रेसमा पुऱ्याउने हो सुपिरियर कल होला सब रुटिन कल होला अथवा इन्टरप्ट कल होला तिनटैमा त्यो गर्दाखेरि जस्तो जम्पले पनि त्यही गर्छ होइन जम्प र कल दुईवटा इन्स्ट्रक्सनको बारेमा हामीले कुरा गरेको थियौँ जसले प्रोग्रामको सिक्वेन्सियल फ्लो एक्जिक्युट गर्छ भनेर एउटा जम्प एउटा कल होइन यसको थोरै म फरक भनिदिइहाल्छु है त सो जम्प भनेको हामीले प्रोग्राम यसरी लाइन बाई लाइन लेख्दैछौँ भने लेट्स से जेएमपी मैले अनकन्डिसनल युज गरेँ अप लेख्यो नि अपले यहाँ पुऱ्याइदिन्छ कि प्रोग्राम भनेको प्रोग्राम रन हुँदा यहाँसम्म आइरहेको छ फेरि ब्याक टु यहाँ भएर रन हुन्छ यो हो जम्पको काम कलले पनि गर्ने काम त्यस्तै हो जस्तो मैले कल अनि यहाँनिर डिले लेख्यो भने यसले के गरिदिन्छ भने प्रोग्राम माथिबाट एक्जिक्युट हुँदै हुँदै यहाँसम्म आउँछ अनि यो डिले भनेर लेखेको प्रोग्राम जहाँ छ त्यहाँ पुऱ्याइदिन्छ भनेको अपले पनि प्रोग्रामको सिक्वेन्सलाई ब्रेक गरेर त माथि पुऱ्याएको थियो कलले पनि प्रोग्रामको सिक्वेन्सलाई ब्रेक गरेर यतातिर पुऱ्याइदिन्छ डिलेमा तर यो दुईवटा बिचमा फरक के हो भने यो त्यही प्रोग्रामभित्र हुन्छ यो चाहिँ मेन प्रोग्रामभन्दा बाहिर आउँछ अनि जब मेन प्रोग्रामभन्दा बाहिर आउनुपर्छ नि तब यसले गर्ने काम के हुन्छ फेरि पनि प्रोग्राम काउन्टरको भ्यालु फ्ल्यागको भ्यालुहरू चाहिँ सबै लगेर कहाँ राख्नुपर्छ स्ट्याकमा राख्नुपर्छ किनकि यो सब रुटिन लेखिसकेपछि यसलाई लास्टमा म रिटर्न गर्छु भनेको फेरि म ब्याक टु मेन प्रोग्राममा त आउँछु मेन प्रोग्राममा आउँदा त फेरि प्रोग्राम काउन्टर फ्ल्याग भ्यालु चाहियो नि त लाइकवाइज इन्टरप्ट के सो स्ट्याकको इम्प्लिमेन्टेसनमा पनि हामी कतै कुरा गर्दाखेरि चाहिँ फङ्सन कल सब रुटिन कल अथवा इन्टरप्ट ह्यान्डलिङ भनेर भन्छौँ लाइकवाइज सुपेरियर कल यसमा पनि कललाई इम्पोर्टेन्स दिने हो अब हाम्रोमा सुपेरियर कल नै भनेर त कहीँ पनि एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङमा युज हुँदैन नर्मली टर्म कल इन्स्ट्रक्सन युज हुन्छ सो कल इन्स्ट्रक्सनले के गर्छ कल गर्दाखेरि प्रोग्राम काउन्टर नेक्स्ट इन्स्ट्रक्सनको प्रोग्राम काउन्टरको भ्यालु भनेको एड्रेस र त्यहाँसम्मको रिजल्टलाई लगेर स्ट्याकमा स्टोर गर्छ अनि फेरि रिटर्न भएपछि त्यसलाई ब्याक गर्छ विच इज इक्विभ्यालेन्ट टु द इन्टरप्ट ह्यान्डलिङ सो त्यही भएर कलिङलाई इन्टरप्टसँग चाहिँ हामीले एनालगी गर्न सक्छौँ कि इन्टरप्ट ह्यान्डलिङको प्रोसेस पनि सेम नै हो ओके सरी यो त भनेकै थिएन क्या dot determines the cause of the interrupt, performs the necessary processing and execute a return from the interrupt instruction to return the CPU to the execution state prior to the interrupt. लामो छ है क्वेसन पढ्दा पढ्दै हराउँछ फेरि एकचोटि पढौँ त द डिटरमाइन्स द कज अफ द इन्टरप्टको कजलाई डिटरमाइन गर्छ पर्फर्म्स द नेसेसरी प्रोसेसिङ एन्ड त्यहाँ गर्नुपर्ने प्रोसेस पनि गर्छ एक्जिक्युट्स अर रिटर्न फ्रम द इन्टरप्ट इन्स्ट्रक्सन इन्टरप्टबाट रिटर्न गर्ने काम पनि गर्छ टु रिटर्न द सिपियु टु एक्जिक्युट द स्टेट प्रायर टु द इन्टरप्ट भनेको पहिलाको काम गर्नलाई फिर्ता पनि गर्छ अरे के आयो पनि बुझ्नु पर्यो काम पनि गराउनु पर्यो फिर्ता पनि गर्नु पर्यो भने यो सबै काम भनेको त के भयो इन्टरप्टलाई ह्यान्डल गरेको सो इन्टरप्ट ह्यान्डल है एकैचोटि क्वेसन पढ्दा बुझिएन भने डाइसेक्ट गरेर पढ्ने लामो क्वेसन आयो भने चाहिँ अब चाहिँ हामी लास्ट आयौँ होला इन अ माइक्रो प्रोसेसर द सर्भिस रुटिन अफ फर अ सर्टेन इन्टरप्ट स्टार्ट फ्रम अ फिक्स्ड लोकेसन अफ मेमोरी विच क्यान नट बी एक्सटर्नली सेट बट द इन्टरप्ट क्यान बी डिलेड अर रिजेक्टेड सच एन इन्टरप्ट एज के हो त जसमा चाहिँ हामीले बाहिरबाट बसेर त्यसको इन्टरप्ट भेक्टरलाई एड्रेसलाई चेन्ज गर्न सक्दैनौँ तर इन्टरप्टलाई डिले गर्न अथवा त्यसलाई डिसेबल गर्न चाहिँ सक्छौँ भने त्यस्तो खाले इन्टरप्टलाई के भनिन्छ भनेर ल अनलाइन अडियन्स पनि ओके मास्केबल किनकि यसलाई डिसेबल रिजेक्ट गर्न मिल्छ मिन्स मास्क गर्न सकिन्छ अनि त्यस्तै गरेर एड्रेसलाई चाहिँ चेन्ज गर्न सकिँदैन भनेपछि त फिक्स्ड एड्रेस हुनु पऱ्यो नि त चेन्ज गर्न नसक्नुलाई त फिक्स्ड एड्रेस हुन्छ भनेको भेक्टर मास्केबल एन्ड भेक्टर र लास्टमा जाऊँ 51 यो चाहिँ अलिकति यो मैले इमेज नै कपी गरेको इमेज यस्तै रहेछ कि मैले मिलाउनु पनि भ्याइनँ होइन सो म्याच द आइटम्स इन लिस्ट 1 एन्ड लिस्ट 2 ल interrupts that can be delayed when a much highest priority interrupt has occurred. Normal, synchronous, maskable exception.
Unplanned interrupt which occurs while executing a program. Source of interrupt is in phase with the system clock. अप्सन पनि चारवटै छ हैन ल एउटा छुटेछ यार एउटा लुकेछ यहाँनिर 1 को पनि थियो हैन यो चाहिँ यो ब्याकग्राउन्डमा गएछ के हेरौँ न एन्सर मिलाउने छ भने यहाँको राइट लगाउँला छैन भने अब माथिको राइट हो 4 नम्बर अप्सन 4 नम्बर होला र अनप्लान इन्टरप्ट फोनै होला हैन सो इन्टरप्ट द्याट क्यान बी डिलेड भनेपछि मास्केबल भइहाल्यो आई फोमै छ अनप्लान भन्ने बित्तिकै एक्सेप्सन भइहाल्यो आइभी छँदैछ अनि फेज विथ द क्लक भनेपछि सिङ्क्रोनाइजेसनको कुरा गर्यो सिङ्क छँदैछ ल अब अलमोस्ट यति नै होला है त हाम्रो यो च्याप्टर चाहिँ सक्यो है त केही क्वेरिजहरू छ तपाईँलाई यहाँसँग रिलेटेड भने भन्नु होला नभए म थोरै अब आज अलिकति हामीसँग टाइम छ 15 मिनट जति हामी टाइमिङ डायग्रामको बारेमा अलिकति कुरा गर्छौँ किनकि हाम्रो 2.5 लेन्दी छ एकदमै धेरै कन्टेन्ट छ त्यसमा पिन डायग्राम टाइमिङ डायग्राम मेमोरी अनि त्यस्तै गरेर 8255 अनि डिएमए त्यो सबै कन्टेन्ट चाहिँ राखिदिएको छ हैन त्यसको एमसीक्यू पनि मसँग अलमोस्ट 70 to 80 वटा जस्तो एमसीक्यूहरू छ होला सो म थोरै टाइमिङ डायग्रामको बारेमा चाहिँ डिस्कस गर्छु आज सो तपाईँहरूसँग के 20 को ल 20 चाहिँ कहाँ खोज्न जाने त म 20 ओके यहाँ ए यो भन्नुभएको ए ल के थोरै यसलाई यसो गरौँ न अगाडि सुरुमा पढाएको त डायग्रामबाटै बुझाउँछु ल म यो डायग्राम हैन क्यास्केड मोडले के भन्छ भने जस्तै एउटा तपाईँसँग पिआइसी भयो भने चाहिँ 8 वटालाई जोड्न मिल्छ नि IR0 देखि IR7 सम्म यु क्यान कनेक्ट 8 डिफरेन्ट इन्टरप्ट्स हैन अब क्यास्केड मोडमा चाहिँ हामीसँग 3टा बिट छ के क्यास्केड 0 1 र 2 अब यो भनेको एड्रेसिङ गरेको 000 भयो भने क्यास्केड मोडमा यो IR0 मा गएर फेरि एउटा पिआइसी जोड्न मिल्छ 8259 नै जोड्न मिल्छ which has 8 डिफरेन्ट इन्टरप्ट ह्यान्डलिङ क्यापेसिटी 8 वटा गर्न मिल्छ अनि यही 001 राख्नु भयो भने यो 1 सँग फेरि एउटा पिआइसी जोड्न मिल्छ यसले पनि कतिवटा गर्न सक्ने भयो 8 सो यसरी यहाँ टोटल 8 वटा छ अनि इचले 8 वटा ह्यान्डल गर्न सक्छ भनेपछि टोटल कति भयो त यसरी आएको बुझ्नु है सो अब चाहिँ हामी 2.5 को कुरा गर्छौँ एक्चुअली हैन सो 2.5 Where is the 2.5 there? 2.6 this one is 2.6 2.4 okay 2.5 सो 2.5 चाहिँ हाम्रो सबैभन्दा लेन्दीवाला हो सो 2.5 मा हामीले माइक्रोप्रोसेसर बेस्ड सिस्टमको बारेमा कुरा गर्छौँ मेमोरी डिभाइस क्लासिफिकेसन हायरार्की नर्मल पनि छ तपाईँले यसमा बुझ्नु पनि सक्नुहुन्छ ऱ्याम रोम मेमोरीहरू अनि प्लस हायरार्कीमा सबैभन्दा टपमा हाम्रो रेजिस्टर मेमोरी बस्छ त्यसपछि रेजिस्टरपछि के क्यास मेमोरी बस्छ क्यास मेमोरी पनि के हुन्छ लेभल हुन्छ L1 L2 L3 हुन्छ जसमा L1 भनेको के हुन्छ सिस्टमसँगै हुन्छ प्रोसेसरसँग हुन्छ भनौँ न अनबोर्ड मेमोरी पनि भन्छौँ अनि L2 साइजमा ठुलो हुन्छ डिस्टेन्स टाढा हुन्छ L3 अफबोर्डमा हुन्छ त्यसपछि हामी मेन मेमोरीको कुरा गर्छौँ ऱ्याम रोम मेमोरीहरू भनेर त्यसपछि सेकेन्डरी स्टोरेजको कुरा गर्छौँ टर्सरी स्टोरेजको कुरा गर्छौँ वाइ दिस आर्किटेक्चर त्यसको फिचर्सहरू के हुन्छ इन्टरफेसिङको कुरा गर्छौँ मेमोरी प्यारलल इन्टरफेसिङदेखि लिएर सिरियल कम्युनिकेसनदेखि लिएर यसमा RS232 RS423 RS422 देखि लिएर सबै कुराहरू चाहिँ छ सो सबैभन्दा लेन्दी तपाईँको कन्टेन्ट नै 2.5 अहिलेसम्म मध्येकै माइक्रोसफ्ट सिस्टम भनेको त नर्मल सिस्टमको कुरा भइहाल्यो यसमा चाहिँ डिफ्रेन्ट पिन कन्फिगुरेसनको कुरा गरौँ कुन पिनले के काम गर्छ भनेर यो 8085 माइक्रोप्रोसेसरसँग भएका टोटल 40 वटा पिनहरूको डिजाइन हो है जुम हुँदैन त ओके
40 पिन हो। सो 40 पिनमा हेऱ्यौँ भने 1 र 2 नम्बरमा x1 र x2 पिन हुन्छ। दिस इज फर द क्रिस्टल असिलेटर। अब यहाँनिर 40 वटै क्वेसन बनाउन मिल्छ क्या, पिन त जे राख्दै पनि भन्दा होइन तपाईँलाई क्रिस्टल असिलेटर जोड्ने पिन कुन हो भनेर 4 अप्सन राख्दै भइहाल्यो। 805 माइक्रोभर्सनमा एउटा स्पेसल फिचर के थाहा पाउनु पऱ्यो भने x1 र x2 मा हामी क्रिस्टल असिलेटर जोड्छौँ। सो क्रिस्टल असिलेटर भनेको चाहिँ तपाईँहरूको यस्तो आर्किटेक्चर हुन्छ कि डायग्राममा चाहिँ जस्तो हामी यस्तो खाले आर्किटेक्चर बनाउँछौँ कि। सो दिस वान इज द क्रिस्टल असिलेटर सर्किट चाहिँ हो है। अब यो चाहिँ खास तपाईँले फिजिकली खोज्नुभयो भने चाहिँ यस्तो राउन्ड सेपको एउटा सिल्भर कलरको यस्तो खाले चिप हुन्छ क्या। यसको काम भनेको फ्रिक्वेन्सी जेनेरेट गर्ने ओसिलेटर हो। सो ओसिलेटर भनेपछि फ्रिक्वेन्सी जेनेरेट गर्छ। अनि यसको फ्रिक्वेन्सीको चाहिँ एउटा स्पेसल प्रपर्टी के हुन्छ भने यहाँनिर चाहिँ हामीले जतिको फ्रिक्वेन्सी जोड्छौँ नि त्यसको ठ्याक्कै आधा चाहिँ यसको अपरेटिङ फ्रिक्वेन्सी हुन्छ 805 माइक्रोभर्सको। भनेको मतलब मैले यदि यो 6 मेगाहर्जको जोडिरहेको छु भने क्रिस्टल असिलेटर चाहिँ माइक्रोभर्सरले 3 मेगाहर्जमा चाहिँ काम गर्छ। यसको आर्किटेक्चरले नै बाई 2 गरेर हुन्छ है। अनि रिसेट आउट भनेको एक्सटर्नल डिभाइसलाई रिसेट गर्नलाई युज हुन्छ। एसओडी र एसआइडी भनेको सिरियल आउटपुट र सिरियल इनपुट भइहाल्यो। अनि टिआरएपी आरएसटी 7.5 6.5 5.5 आइएनटिआर आइएनटिए हामीले रिपिटेडली कुरा गरेको इन्टरप्ट पिनहरू नै हुन्। त्यसपछिको यो तल एड्रेस र डाटा मल्टिप्लेक्स पिनहरू भन्छौँ यसलाई। त्यो भनेको यसबाट एड्रेस पनि जान्छ डाटा पनि जान्छ। सो के गर्छ त भन्दा कुनै पनि अपरेसन गर्दाखेरि हामीलाई लाग्ने टोटल टी स्टेट मध्ये पहिलो टी स्टेटमा चाहिँ एड्रेस पठाउँछ, त्यस पछाडि चाहिँ यसबाट डाटा पठाइदिन्छ। पहिलो टी स्टेटको चाहिँ डाटा पठाउँछ यही लाइनबाट। अब यो एड्रेस र डाटा एकै ठाउँबाट पठाइरहेछ भने चाहिँ एड्रेस र डाटा छुट्याउन पनि त पर्यो नि। त्यो छुट्याउनको लागि युज हुने पिनको नाम हो एएलई पिन, एड्रेस ल्याच इनेबल भन्ने पिन युज हुन्छ। यो 1 भयो भने यसबाट एड्रेस भन्ने बुझाउँछ, 0 भयो भने चाहिँ डाटा बुझाउँछ। ग्राउन्डिङ भइहाल्यो। भिसिसी भनेको पावर सप्लाई +5 भोल्ट युज हुन्छ। त्यसबाहेक हामीसँग भएको टोटल 16 वटा एड्रेस लाइन मध्ये 8 वटालाई हामी लोअर अर्डर एड्रेस भनेर भन्छौँ, जुन यहाँ A0 to A7 यहाँ भइहाल्यो। बाँकी रहेको चाहिँ 8 वटा यहाँनिर हुन्छ, A8 to A15 सम्म। त्यसबाहेक दुईटा S0 र S1 चाहिँ सो दुईटा भनेको S0 र यहाँनिर S1 छ। यो S0 र S1 मिलेर चाहिँ स्टाटस वर्ड भन्छौँ हामीलाई होइन। यो 0 0 भयो भने चाहिँ माइक्रोप्रोसेसर हल्ट स्टेटमा हुन्छ। अनि यो 0 र 1 भयो भने चाहिँ राइट स्टेटमा हुन्छ। यो 0 मा 1 भयो भने राइट, अनि यहाँ 1 र 0 भयो भने रिड स्टेट हुन्छ। अनि दुईटैमा 1 1 भयो भने चाहिँ फेच स्टेट हुन्छ। अब यो चाहिँ माइक्रोप्रोसेसरले कुन मोडमा काम गराउने त अथवा डेटा बसमा भएको डेटाले कुन पर्पजको लागि युज हुन्छ त्यसलाई जनाउने काम गर्छ यो दुईटा भ्यालुले चाहिँ। अनि एएलई मैले भनिहालेँ। डब्लुआर र आरडी भनेको रिड र राइट कन्ट्रोल भइहाल्यो। लो इनेबल हो, माथि बार छ। आइओ बाई एम बार भन्ने अर्को छ। आइओ बाई एम बार भनेको तपाईँले गर्ने काम चाहिँ मेमोरी रिलेटेड हो कि इनपुट आउटपुट रिलेटेड हो भन्ने कुरा जनाइदिन्छ। यदि 0 भयो यो पिनमा 0 छ भने चाहिँ यसले मेमोरी जनाउँछ, 1 भयो भने चाहिँ आइओ इनपुट आउटपुट जनाउँछ। अर्को पिन चाहिँ रेडी। रेडी भनेको चाहिँ स्लो रेस्पोन्डिङ डिभाइसेसहरू अथवा फास्ट रेस्पोन्डिङ डिभाइस र सिपियु बिच कम्युनिकेसन गर्नु पर्यो। स्पिड सिङ्क्रोनाइज भएन भने अब सिपियुको स्पिडमा काम गर्न सक्छ भने मात्रै के गर्छ त पेरिफेरलले रेडी गर्छ कि वेटिङ सिग्नल भनौँ न। सो रेडी भनेको चाहिँ त्यो पेरिफेरल डिभाइस र सिपियुको स्पिडलाई सिङ्क्रोनाइज गर्न युज हुन्छ। रिसेट इन माइक्रोप्रोसेसर आफूलाई रिसेट गर्नको लागि, क्लक आउट जोडेको पेरिफेरल डिभाइसहरूलाई क्लक प्रोभाइड गर्नको लागि। एचएलडी र एचएलडी डिएमए रिक्वेस्ट र डिएमए एक्नोलेजको लागि डिएमए अपरेसनसँग अघि पनि मैले भनेको थिएँ डिएमएको केसमा युज हुन्छ। भिसिसी भनेको पावर सप्लाई भइहाल्यो। यसैको यहाँ जेनेरिक फर्म देखाएको सेम कुरा हो। What is happening? चेन्जै हुँदैन त हौ। पिन कन्फिगरेसन मैले भर्खर भनिहालेँ यही कुरा यहाँनिर। Someone is operating with this or what? यो मैले लेख्दै पनि सकेको छु ल। अनि मैले भने नि 0 भने हल्ट हुन्छ, 0 1 भयो भने जस्तो यसमा होइन त आइओ बाई एम यो एक्टिभ लो भनेको बार छ भनेको कि यो 0 भएपछि मेमोरी रिलेटेड अपरेसन, यो 1 भएपछि चाहिँ आइओ रिलेटेड। जस्तो यहाँनिर मेमोरीमा 0 आयो, S1 मा 1, S0 S2 मा 0 आयो, खास S1 र S0 हुनुपर्ने होइन। Who is using this one? खोल्छ होला सर। ओके सो यहाँनिर चाहिँ यो S1 र S2 भएछ, यसलाई चाहिँ S0 र S1 र S0 हुनुपर्ने थियो। यो S0 है, S2 को ठाउँमा चाहिँ S0 भनेर बुझ्नु होला। सो S1 मा 1 भयो भने रिड हुन्छ भनेको थियो, यहाँनिर 0 छ। सो मेमोरी भयो, मेमोरी र रिड जोड्दा मेमोरी रिड भयो। यसमा S0 मा 1 छ भने चाहिँ राइट हुन्छ,
अनि यहाँ पनि 1 छ भनेपछि 1 भनेको आइओ भयो, आइओ र राइट जोडेर आइओ राइट भयो कि चाहिँ आइओ राइट, आइओ रिड, मेमोरी रिड र मेमोरी राइट, अपवर्ड फेज भनेर हामीले डिफ्रेन्ट कन्ट्रोल सिग्नलहरू बनाउन सक्छौँ। यो इन्टरप्ट भइहाल्यो। प्रायोरिटी मैले अघि भनिसकेको छु, ट्र्यापको हाइएस्ट हुन्छ, आइएनटिआरको सबैभन्दा लोएस्ट हुन्छ, रेडी पिन भयो, होल्ड पनि पिन भइहाल्यो, यो सबै सक्यो। बस स्ट्रक्चरको कुरा गऱ्यो भने बस हामीसँग नर्मली 3टा बस छ, डाटा बस, एड्रेस बस र कन्ट्रोल बस। डाटा बसले डाटालाई क्यारी गर्छ, एड्रेस बसले एड्रेस क्यारी गर्छ भने कन्ट्रोल बसले कन्ट्रोल सिग्नल क्यारी गर्छ। डेटा बस भनेको बाई डिरेक्सनल हुन्छ भने एड्रेस बस भनेको युनिडिरेक्सनल हुन्छ। यिनीहरूले डिफ्रेन्ट लाइनहरू हुन्छन् डेटा बसमा। जस्तो डेटा बसमा हामीसँग 8 लाइन, 16 लाइन, 32 लाइन हुनसक्छ बेस्ड अन द प्रोसेसर टाइप। 8085 हो भने 8 बिट हुन्छ, 8086 हो भने 16 बिट हुन्छ। एड्रेस बसमा 8085 हो भने 16 बिट हुन्छ, 8086 हो भने 20 बिट हुन्छ। त्यो बाहेक अर्को 24 बिट, 32 बिट पनि हुन्छ। कन्ट्रोल बसमा डिफ्रेन्ट कन्ट्रोल सिग्नलहरू क्यारी गर्छ, जस्तो मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइट, एक्नोलेज ट्रान्सफर, यो अगाडि पनि कुरा गरिसकेको छौँ। बस रिक्वेस्ट, बस ग्रान्ट, बस रिक्वेस्ट, बस ग्रान्टहरू चाहिँ नर्मली डिएमए अपरेसनको बेलामा युज हुन्छन्। अनि त्यस्तै गरेर इन्टरप्ट रिक्वेस्ट, इन्टरप्ट एक्नोलेजहरू भइहाल्यो। अर्को भनेको सिङ्क्रोनस र असिङ्क्रोनस दुई टाइपको बस हुन्छ। सिङ्क्रोनस भनेको केसँग रिलेटेड टर्म हो? क्लकसँग रिलेटेड। यो माथि क्लक छ एउटा हो, कि यो यसमा काम हुन्छ, कि यहाँ गएर काम हुन्छ, कि यसमा गएर काम हुन्छ, अन्त काम हुँदैन कि, त्यसलाई भन्छौँ हामी सिङ्क्रोनस। यो क्लकले सबै, जस्तो यहाँ रेडी पनि यही भइरहेको छ, स्टार्ट पनि भयो, एड्रेस पनि हालिसक्यो नि त। अनि एड्रेस राखिदिइसके पछाडि रेडी पहिला स्टार्ट गर्यो, एड्रेस राख्यो, अनि रिड गर्यो कि रिड गरेपछि के हुनु पऱ्यो त? डाटा बसमा डाटा त आउनु पऱ्यो। डेटा बसमा डाटा आउनलाई इट वेट सर्टेन टाइम कि यहाँ सिधै गएपछि बल्ल डाटा बसमा डाटा आइरहेछ, त्यो भएपछि बल्ल के गरिरहेछ? एक्नोलेज गरिरहेछ। भनेको टाइमिङ रेफरेन्सबाट काम हुन्छ भने यसलाई हामी सिङ्क्रोनस भनेर भन्छौँ। कुनै एउटा मास्टर क्लकले सबै अपरेसनहरूलाई गभर्न गर्छ भने, यदि यस्तो गर्दैन, प्रिभियस इभेन्टमा ट्रिगर हुन्छ भने त्यसलाई हामी असिङ्क्रोनस भनेर भन्छौँ। जस्तो रिड भयो, एड्रेस भयो, अनि माई सिङ्क भनेर, एमएस सिङ्क भनेर यहाँनिर स्लेभलाई सिङ्क गर्ने सिग्नल आउने बित्तिकै डाटा बसमा डाटा राख्यो कि यसले कुनै पनि क्लक रेफरेन्स हेरिरहेको छैन। सो नर्मली प्रिभियस इभेन्टहरूमा डिपेन्ड गरेर नेक्स्ट इभेन्ट के हुन्छ भनेर ट्रान्जिसन गर्छ भने यसलाई चाहिँ हामीले असिङ्क्रोनस भनेर भन्छौँ। सो बस स्ट्रक्चरमा त्यही नै हो, सिङ्क्रोनस र असिङ्क्रोनस दुईटा हुन्छ। अब सिङ्क्रोनस भन्यो भने टाइमको कुरा गर्नु पऱ्यो, असिङ्क्रोनस भन्यो भने टाइम हुँदैन। अर्को इम्पोर्टेन्ट कुरा भनेको टाइमिङ डायग्रामको कुरा हो। सो टाइमिङ डायग्राम भनेको चाहिँ कुनै पनि इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्दै गर्दाखेरि कतिवटा टी स्टेट लाग्छ भनेको कति टाइम लाग्छ र कतिवटा मेसिन साइकलहरू त्यसमा एक्जिक्युट हुन्छ नि त, के हुन्छ त, त्यो कुरालाई क्लियरली पिक्टोरियल फर्ममा, ग्राफिकल फर्मेटमा सो गर्ने, सोकेस गर्ने चिजलाई चाहिँ हामी टाइमिङ डायग्राम भनेर भन्छौँ। स्पेसली टाइमिङ डायग्रामलाई हामी इन्स्ट्रक्सन साइकल भनेर पनि डिफाइन गरिरहेको हुन्छौँ। सो एउटा इन्स्ट्रक्सन साइकल चाहिँ दुईवटा पार्ट मिलेर भन्छ, एउटा फेज साइकल, एउटा एक्जिक्युट साइकल। फेज साइकल भनेको चाहिँ के त भन्दाखेरि हाम्रो मेमोरीमा भएको इन्स्ट्रक्सनलाई आइआर इन्स्ट्रक्सन रेजिस्टरसम्म त लिएर जानु पऱ्यो प्रोसेसरको, त्यो लिएर जाने प्रोसेसलाई भन्छौँ हामी फेज भनेर। अनि यसको लागि लाग्छ टोटल 3T स्टेट, फेचिङको लागि, त्यो चाहिँ याद हुनुपर्छ 3T स्टेट। अनि फेज भइसकेपछि त्यसलाई डिकोड पनि त गर्नु पऱ्यो, के काम गर्ने भनेर बुझ्नु त पऱ्यो। डिकोडिङलाई एउटा टी स्टेट लाग्छ, त्यही भएर हामी नर्मली अपवर्ड फेजमा 4T स्टेट भनेर भन्छौँ, 3 फर द फेचिङ, 1 फर द डिकोडिङ। त्यसपछि हुन्छ एक्जिक्युट साइकल। एक्जिक्युट साइकलमा चाहिँ भेरिएबल टाइम लाग्छ, जस्तो कुनैमा एक्जिक्युट साइकल नहुन पनि सक्छ, अपवर्ड फेज मात्रै हुन पनि सक्छ, कुनैमा फेरि एक्जिक्युट साइकल मात्रै 4वटा पनि हुनसक्छ होइन। सो इट डिपेन्ड्स अपन द इन्स्ट्रक्सन। एक्जिक्युट साइकलमा हामीसँग मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइट छ, यी सबैको लागि 3टा टी स्टेट लाग्छ, 3T स्टेट लाग्छ। फेज साइकल भनिहाल्यो, एक्जिक्युट साइकलमा त्यही मेमोरी रिड, मेमोरी राइट, आइओ राइट अपरेसनहरू पर्छ। मसिन साइकल भनेको त्यही भइहाल्यो। टी स्टेट भनेको सबैभन्दा स्मलेस्ट युनिट अफ टाइमलाई हामी के भन्छौँ? टी स्टेट भनेर भन्छौँ। सो टी स्टेटलाई हामीले यदि हामीसँग अपरेटिङ फ्रिक्वेन्सी कुनै पनि प्रोसेसरको हामीसँग एफ अपरेटिङ अपरेसन अथवा अपरेटिङ दिएको छ भने वी क्यान कम्प्युट द टाइम, अथवा टी भनेको 1/f अफ अपरेसन होइन। जस्तो मानौँ अघि मैले भनेको थिएँ माइक्रो प्रोसेसर 8085 को लेट चाहिँ मैले अपरेटिङ फ्रिक्वेन्सी 3 मेगाहर्ज भने यसको टाइम एउटा 1T स्टेट बराबर टाइम कति हुने भयो? 1/3 मेगाहर्ज, विच इज इक्विभ्यालेन्ट टु 0.33 दिस इज द टाइम। यसरी क्यालकुलेट गर्न सक्छ। कहिले तपाईँलाई के भनिदिन सक्छ भने लेट्स से यही कन्डिसनमा अस्युम द अपरेटिङ फ्रिक्वेन्सी अफ 8085 इज 3 मेगाहर्ज। नाउ क्यालकुलेट द टाइम टु अपरेट NVI A,05H। अप्सनमा हुनसक्छ, कति हुनसक्छ? 2.33 माइक्रोसेकेन्ड, अरू कति हुनसक्छ? 1.33 माइक्रोसेकेन्ड, अर्को 0.33 माइक्रोसेकेन्ड, अर्को कति होला? 3.33
एक्ज्याक्टली मलाई पनि थाहा छैन किन क्यालकुलेट गरेको छैन यही मात्रै पर्छ होला जस्तो लाग्छ एउटा कति होला कसरी निकाल्ने त यो निकाल्नलाई त एउटा 1 टीलाई कति लाग्छ त हामीलाई थाहा छ नि त 3 मेगाहर्जको लागि 1 टीको त हामीलाई थाहा छ भने त टोटल के थाहा पाउनु पऱ्यो MBI 8,05 मा कतिवटा टी स्टेट लाग्छ थाहा पाउनु पऱ्यो नि त त्यो चाहिँ हामी यो मसिन साइकलको अप्रोचबाट थाहा पाउँछौँ MBI 8,05 अपरेसनको लागि चाहिँ हामीलाई दुईटा मसिन साइकल लाग्छ एउटा हो अपकोड फेज म हरेक इन्स्ट्रक्सनलाई कसरी पत्ता लगाउने पनि सिकाइदिन्छु सो मेमोरी रिडहरूको सो अपकोड फेजको लागि लाग्छ 4 वटा मेमोरीले लाग्छ 3टा दुईटा जोड्यो भने कति भयो 7 इन्टु 7 गर्नु त 7/3 भन्यो भने कति हुन्छ 2.33 जति होला है 2.33 हुन्छ होला त्यही गेस गरेर लेखेको मैले त्यही हुन्छ 7/3 यसरी निकाल्ने है अब यसको लागि चाहिँ हामीले के थाहा पाउनु पर्यो कुन इन्स्ट्रक्सनसँग कुन कुन मसिन साइकल हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो त्यसको लागि चाहिँ हामीलाई के चाहिने हो त खासमा यो मसिन साइकल र हामीलाई इन्स्ट्रक्सनको डिटेलिङ नलेज त्यसमा चाहिने हो यो पनि खासै धेरै गाह्रो त छैन सिम्पल नै छ तर टाइम हामीसँग एकदमै कम रहेछ सो त्यसलाई म अर्को क्लासमा अलिक डिटेलमा भन्छु है त जस्तो अपकोड फेज मसिन साइकल अथवा यो मसिन साइकलहरू कस्तो हुन्छ र के फरक हुन्छ त भन्ने कुरा सर र एक्चुअली गरौँ किनकि हामीलाई फिगर बनाउन आउँदैन हामी क्लियर नै छौँ सो फिगर बनाउन नआए पनि हामीलाई चाहिँ के बुझ्नु पऱ्यो भने कुन सिग्नलले कसरी काम गर्छ भनेर बेसिक आइडिया चाहिँ हुनुपर्छ त्यसको लागि मात्रै हो जस्तो क्लक भनेको जहिले नेगेटिभ एज ट्रिगर भइहाल्छ A to A15 भनेको हायर अर्डर एड्रेस लाइन भइहाल्यो 80 to 87 भनेको लोवर अर्डर र हेर्नु त मैले भनेको थिएँ नि एउटा टी स्टेट पछाडि यसैमा आएर के बस्छ डाटा अथवा अपकोड बस्छ भने हो नि त भनेको यही लाइन हो यसमा एड्रेस 3 टी स्टेटसम्म बस्दैन कि अनि तपाईँलाई कुनै पनि काम गर्नु पऱ्यो भने कम्प्लिट एड्रेस चाहिँ 3 टी स्टेटसम्म चाहिन्छ हायर अर्डर एड्रेस त 3 टी स्टेटसम्म बसिरहेछ तर लोअर अर्डर एड्रेस त सेकेन्ड टीमा गएपछि त अपकोडले ओभरराइट गरिदियो भनेपछि यो कन्टेन्टलाई त कहीँ न कहीँ त सेभ गर्नु पऱ्यो नि त त्यो सेभ गर्ने मेमोरीको नाम हो ल्याच ल्याचमा गएर सेभ गर्नु छ भने ल्याचलाई के गर्नु पऱ्यो इनेबल गर्नु पऱ्यो त्यसकै लागि ल्याच इनेबल यहाँ आएको यही एड्रेसलाई इनेबल गर्ने यो जहाँ छ त्यसको तल हाई बनाउने 1 बनाउने डाटाको तल 0 बनाउने लो बनाउने मैले भनेको थिएँ नि 1 भयो भने एड्रेस 0 भयो भने डेटा त्यही नै हो अब आइओ बाई एम बार यसमा यसरी कुरा गर्दा आइओ बाई एम बार मेमोरी रिलेटेड अपरेसन हो किनकि फेच गर्ने भनेको मेमोरीमा भएको इन्स्ट्रक्सन हो त्यही भएर आइओ बाई एम बारको भ्यालु 0 हुनु पर्यो अनि फेच गर्नलाई S1 र S0 दुईटै 1 हुनुपर्छ अब यो तपाईँलाई एमसिक्यूमा यो चाहिँ सोध्न सकिन्छ कि फर द फेचिङ वाट इज द कन्डिसन अफ स्ट्याटस फ्ल्याग लाइक स्ट्याटस बिट्स आइओ बाई एम बार S1 र S0 भन्न सक्यो हैन अनि यो रिड गर्ने त्यही भएर रिड कन्ट्रोलसँग अनि के एक्सेप्सनल केसहरू भन्छ नर्मली मैले 4 वटा टी स्टेट लाग्छ भने CRISP भनेर याद गरिन्छ क्रिस्प भनेर याद हुन्छ यिनीहरूको लागि चाहिँ 6 वटा टी स्टेट लाग्छ अपकोड फेच मात्रै गर्नलाई जस्तो कल कन्डिसनल हैन अनि रिटर्न कन्डिसनल रिटर्न त्यसै गरी RST INX DCX SPHL PCHL प्लस यिनीहरूलाई 6 वटा लाग्छ HLT को लागि चाहिँ 5 वटा लाग्छ यो चाहिँ एक्सेप्सनल केसहरू हुन् है अब HLT लाई कतिवटा लाग्छ टी स्टेट अपकोड फेचको लागि पनि भन्न सक्छ इट टेक्स 5 टी स्टेट्स ठीक छ यस्तै गरी अरू जस्तो मेमोरी रिड मेमोरी राइटहरूको लागि पनि बनाउन सकिन्छ नर्मली डायग्राम उस्तै नै लाग्छ खासै केही फरक हुँदैन फरक के हुन्छ त भन्दा यहाँ लेख्ने कुरा फरक हुन्छ जस्तो यो हामीले मेमोरी रिड गरिरहेछौँ भने S1 मा 1 हुन्छ S0 मा 0 हुन्छ अब यो 3टा टी स्टेट मात्रै आइरहेछ राइट भयो भने मात्रै फरक के हुन्छ त यहीको भ्यालु 0 र 1 उल्टियो अनि तल रिडको ठाउँमा राइट आउँछ IO सँग रिलेटेड भयो भने मात्रै हामी यहाँनिर पोर्ट एड्रेस लेख्छौँ किनकि IO भनेको 8 बिटको एड्रेस हुन्छ अघिसम्म मेमोरी आएको थियो 16 बिटको एड्रेस हायर र लोअर गरेर राख्यौँ 8 बिटलाई पोर्ट भनेको 8 बिटको हुन्छ सो त्यही भएर यो दुईटामा सेम भ्यालु बस्छ अनि यहाँनिर चेन्ज हुन्छ 1 आयो अब IO लाई 1 अनि रिडको लागि त अघि जस्तै हो S1 मा 1 S0 मा 0 राइट आयो भने उल्टिन्छ यहाँनिर राइट आउँछ सजिलै छ है त यसो तर हामीलाई यो भन्दा नि हामीले मेनली बुझ्नुपर्ने भनेको कुन इन्स्ट्रक्सनमा कुन कुन मसिन साइकल हुन्छ भन्ने कुरा हो त्यहाँदेखि चाहिँ म अर्को सेसनमा अर्को क्लासमा चाहिँ कन्टिन्यू गर्छु है त आजलाई हामी यति नै गर्छौँ सो कसैलाई केही क्वेसन छ अझै पनि भने प्लिज यहाँसम्मको आजको सेसनसँग रिलेटेड केही छ भने सोध्नु होला होइन भने चाहिँ वी विल मेट द नेक्स्ट टाइम अब कहिले हुन्छ हजुर हजुर यो चाहिँ पिन फन्ट कन्फिगरेसनमा नि हाम्रो रेडी पिन चाहिँ लो भयो पेरिफेरल डिभाइस चाहिँ रेडी हुँदैन भन्न खोजेको माइक्रोप्रोसेसरको स्पिड र पेरिफेरल डिभाइसको स्पिड सिङ्क्रोनाइज भएन भनेपछि कम्युनिकेसन गर्न मिलेन नि त अब त्यही इन्डिकेट गरेको अरू ALE भनेको फुल फर्म नै एड्रेस ल्याच इनेबल भन्ने सिग्नल हो होइन हाम्रो पिनमा चाहिँ AD0 देखि AD7 सम्म पिन छ नि AD0 देखि AD7 यो भनेको चाहिँ खास के हो त A0 to A7 र D0 to D7 त मल्टिप्लेक्स भएर बसेको मल्टिप्लेक्स भनेको दुईटालाई मिलाएर एउटै बनाएको हो नि त
भनेपछि अब यो दुईटालाई त फेरि छुट्याउनु त पर्यो नि त्यसरी त्यो छुट्याउने काम चाहिँ एएलईले गर्छ कि 1 भयो भने चाहिँ एड्रेस भयो हजुर 0 भयो भने चाहिँ डाटा किनकि मल्टिप्लेक्सरमा अब एउटा इनपुटलाई दुईटा बनाउनु पर्यो भने एउटा सिलेक्सन लाइन चाहिएन त एएलईले त्यही सिलेक्सन लाइन चाहियो। अरू तपाईँहरू राम्रो पढायो कि के गरे थाहा छैन खै प्रिभियस क्वेसनहरू चाहिँ अहिलेसम्म आएन 6वटा जस्तो क्लास त मैले लिइसकेँ होला होइन अगाडि पढेकोहरू फेरि पनि प्रिपेयर गर्नु होला अनि केही कन्फ्युजनहरू भयो भने जस्तो हामीले 2.1 देखि केही क्वेसनहरूमा होइन भयो भने सोध्नु होला है अझै पनि हामीसँग यो च्याप्टरमा 70+ एमसिक्यूहरू त प्र्याक्टिस गर्न बाँकी नै छ होइन त्यसपछि बल्ल हामी ऱ्यापअप गर्छौँ पछाडि फेरि इक्जामको ताका फेरि तपाईँलाई कन्फ्युजन हुन्छ रिभिजन त भएन हजुर हजुर म एउटा क्वेसन सोधिहालेँ भन्नु न Which instruction in an 8085 processor can clear the accumulator 8085? इन्स्ट्रक्सन के छ अब Instruction just right answer x हाल्दै ए यस्तो हुन्छ कि तपाईँसँग के हुन्छ भने एक्सआरए एले भनेको एकुमुलेटर र एकुमुलेटरलाई नै एक्सअर गर्छ एमा 00 बस्ने हो ठिक छ अर्को तपाईँले के गर्न सक्नुहुन्छ एएनआई 00 गर्नुभयो भने पनि एन्डिङ अपरेसन गर्छ एलाई 00 सँग एमा कति बस्ने हो 00 नै बस्ने अर्को एमभिआई ए कमा 00 गर्नुभयो भने पनि यसले 00 लगाएर एमा राख्ने हो एमा कति बस्ने हो तपाईँसँग अप्सनमा कुन छ भने थाहा नभइकन त भन्नु मिलेन नि त तिनटैले सेम काम गर्छ के एमा लगेर 00 राखिदिन्छ तपाईँसँग यो मध्ये कुनै एउटा अप्सनमा हुन सक्छ ल आजलाई चाहिँ यति नै गरौँ पढ्दै गर्नु होला क्वेसनहरू केही भयो भने नोट गर्दै गर्नु होला सो सी यु नेक्स्ट टाइम है त टिल देन गुड नाइट